Joy, Beautiful by Nature presents Coffee Raw Koirala. Title sponsor Joy Honey and Almonds Nourishing Body Lotion. Joy, Beautiful by Nature. Supported by Digital Partner OSR Digital. Entertaining the nation. Exclusively on MeTV HD. Ladies and gentlemen, स्वागत गर्दछु कार्यक्रम कफी र कोइरालामा। म सुमन कोइराला। आज हाम्रो गेस्ट हुनुहुन्छ ज्ञानेन्द्र मल्ल दाई। अनि ज्ञानेन्द्र मल्ल दाईलाई लिन जानको लागि चाहिँ हामी आज लास्ट धेरै एक्साइटेड छौं। जाऊ। दर्शकबिन, नेपालमा तीन थरी ज्ञानेन्द्रहरू हुनुहुन्छ। नेपाल जस्तो देश त त्यस्तै खालका ज्ञानेन्द्रहरू हुनुहुन्छ। जस्तै नेपालमा एउटा धनी समुदाय पनि छ अनि एकदम पावरफुल धनी ज्ञानेन्द्र पनि हुनुहुन्छ। त्यस्तै नेपालमा अर्का थरी मान्छे छन्, देशका लागि काम गरेका, देशको लागि लडेका ज्ञानेन्द्रहरू पनि छन्। त्यसमा ज्ञानेन्द्र मल्ल पर्नुहुन्छ। अनि अर्का थरी साधारण ज्ञानेन्द्र साई, ज्ञानेन्द्र चाहिँ नि अर्को साम्पाङ, त्यस्तै खालको ज्ञानेन्द्रहरू पनि छन्। हेलो दाजु, हामी कमल पोखरी आइपुग्यौँ। यहाँ एकदमै ठुलो जाम रहेछ अनि जाममा फस्यौँ है त। हामी आउँदैछौँ। आफै खुल्छ जाँदैछ पनि। अब कहाँनिर उत्रेकोमा ज्ञानेन्द्र मल्ल दाई आइपुग्न आँट्नु भयो। अब दाईलाई वेलकम गरौँ। यता कतै निक्लिनुहुन्छ हेरौँ, खोजौँ। अनि त्यहाँबाट दाईलाई लानुपर्छ सिधै स्टुडियो उठाएर लगौँ न। लेडिज एन्ड जेन्टलमेन, तपाईँ हाम्रै मल्ल दाई। स्वागत छ दाई। ज्ञानेन्द्र दाई आराम हुनुहुन्छ दाई? हजुर एकदम। एक्चुअली अफिस क्या छ? ए उहाँ भित्र छ। हामी जान्छौँ। हजुर जान्छौँ दाई। यतापट्टि जाम पनि। दाईको आज के मिटिङ थियो दाई? ए होइन, हाम्रो यो क्रिकेट एक्सलेन्स सेन्टरको लागि एउटा मिटिङ थियो। हजुर उता अर्गनाइजेसनमा एउटा। हजुर। अनि त्यही त्यो क्रिकेटलाई अब अलिकति सपोर्टको लागि। हजुर। मार्क्स त अब हामीले दाईलाई कस्तो क्यामेरामा सफ्ट थियो? अहिले कपाल काट्नु भएछ नि? ए मेरो बुवाको अस्ति 6 महिना 7 महिनाको चाहिँ त्यो श्राद्ध भएको भएर त्यसको लागि चाहिँ कपाल काट्नुपर्छ भनेर कपाल काटेको थिएँ कि। म सानो हुँदाखेरि मलाई के लाग्थ्यो भने हामी नेपालीहरू खेललाई धेरै नै माया गर्छौँ। किनभने हामी जसलाई धेरै माया गर्छौँ त्यसको नामबाट चाहिँ ठाउँको नामहरू राख्ने गरेका छौँ। जस्तै नारायण गोपालज्यूलाई हामी धेरै नै माया गर्छौँ, नारायण गोपाल चोक छ। बिपी कोइरालाज्यूलाई हामी धेरै माया गर्छौँ, बिपी चोक छ। पुष्पलालज्यूलाई हामी धेरै नै माया गर्छौँ, पुष्पलाल चोक छ। त्यस्तै राता मकैज्यूको पनि चोक छ। भनेपछि खेलको नामबाट पनि धेरै ठाउँहरूको नाम छ। जस्तै टुडी खेल, धुली खेल, लगन खेल, जाउला खेल। तर पछि म जब ठुलो भएँ तब मैले के थाहा पाएँ भने कि धुली खेलमै पनि कसैको छोरोले बाबा म खेल्न जान्छु है भने बाउले धोबी हान्नुहुन्छ। यसपछि मलाई थाहा भयो होइन, नेपालमा खेललाई माया गरिँदो रहेछ। नेपालमा खेललाई माया गरिँदै गर्दैन, इनफ्याक्ट खेललाई नराम्रो चिज भन्ने गरिन्छ। गर्लफ्रेन्डहरूले के भन्छन्? ओहो तिमीले मेरो मायालाई खेल सम्झेको अरे, अनि तिमीले चाहिँ खेललाई नराम्रो सम्झेको भनेपछि कुनै खेलाडीले मलाई तिमी खेल जत्तिकै मनपर्छ, तिम्रो माया मेरा लागि खेल जस्तै हो भने त गर्लफ्रेन्डहरू त रिसाउने रहेछन्। के गर्नु हजुर, भाबीको खेल यस्तै छ, भाबीको खेल यस्तै छ। भाबीसँग राम्रो कोच छैन होला, राम्रो टिम छैन होला, भाबीलाई खेल्नका लागि राम्रो ठाउँ छैन होला, भाबीसँग सर्भाइभ गर्नका लागि पैसै छैन होला, अनि भाबीले कसरी राम्रो खेल खेल्छ? अरू प्रोफेसनमा हेर्ने हो भने जस्तै गायकहरूको चाहिँ जिन्दगीमा के हुन्छ भने
पहिला सुरुमा मलाई बाबाले गाउन दिनुहुन्न थियो। अहिले हेर्नु म राष्ट्रिय गायक भएँ, अहिले सबैजना खुसी हुनुहुन्छ। खेलाडीको जिन्दगीमा यस्तो हुँदैन। खेलाडीको जिन्दगीमा के हुन्छ भने पहिला सुरुमा मलाई बाबाले नखेल भन्नुहुन्थ्यो, अहिले म राष्ट्रिय खेलाडी भएँ। अहिले बाबाले पनि नखेल भन्नुहुन्छ, आमाले पनि नखेल भन्नुहुन्छ, सासू ससुरा छोरी बुहारी सबैले नखेल भन्दैछन्, म मात्र खेलिरहेको छु। लास्टै नै नराम्रो अवस्था छ खेलाडीहरूको हाम्रो देशमा। हाम्रो देशका खेलाडीहरूले वास्तवमा भन्नुपर्दा पैसा सैसा नाम केहीका लागि पनि खेलिरहेका छैनन्, बस देशका नामका लागि खेलिरहेका छन्। खेलाडीहरूले देशका लागि खेलिराखिरहेछन् अनि देशले चाहिँ खेलाडीको करियरमाथि खेलिराखिरहेछ। त्यही भएर दर्शकबिन आज हामी यस्तै विषयमा गफ गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल। स्वागत गरौँ ज्ञानेन्द्र मल्ललाई र सोधौँ किन चाहिँ यस्तो भइराखिरहेछ। स्वागत छ दाइगार्डमा। थ्याङ्क यू कफी चाहिँ खानै नै पर्ने बानी छ। थ्याङ्क यू। कफी मनपर्छ कि मन पर्दैन दाइ? मनपर्छ, लिने गर्छु। मैले अघि एउटा ऱ्यान्डमली थट आएको थियो त। हजुर तपाईँलाई चाहिँ मान्छेहरूलाई राजतन्त्र कहिले आउँछ आउँदैन सोधेको छ। त्यस्तो चाहिँ सोधेको छैन। तर राजतन्त्रसँग रिलेटेड गरेर चाहिँ धेरै कुराहरू चाहिँ हामी मजाहरू चल्छ। सियोर धेरै नै चल्छ। दाइको सुरुवातबाटै गरौँ। दर्शकबिन हरेक ठाउँमा लिडरहरू हुने गर्नुहुन्छ। जस्तै घरको लिडरलाई मुली भनिन्छ, अनि स्कुलको लिडरलाई मोनिटर भनिन्छ, त्यस्तै राजनीतिक दलको लिडरहरूलाई हेत्तेरी के गरे भनिन्छ भने क्रिकेटको लिडरलाई चाहिँ हामी कप्तान ज्ञानेन्द्र दाई भन्छौँ। स्वागत छ दाइ। सुरुवातमा सुरुबाटै नै गरौँ। दाइले कसरी खेल्न स्टार्ट गर्नुभएको थियो? कति क्लासदेखि या कुन मोमेन्टदेखि? कस्तो खालको सेड्युलिङ हुन्थ्यो? कतिखेर जानुहुन्थ्यो, कतिखेर खेल्नुहुन्थ्यो दाइले? त्यो चिज लास्टै इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई। अहिले स्टार्टिङमा हामी यस्तै 7-8 वर्ष 8-9 वर्ष हुँदाखेरि नै होला। त्यहाँ चाहिँ त्यो क्रिकेट म चाहिँ फेरि त्यो जुन हामी चोक भन्छौँ नि, बहाल भन्छ चाहिँ त्यो हाम्रो घरको साइड चाहिँ बहाल ठुलो चोक छ। अनि त्यहाँ चोकमा चाहिँ हामी घरहरूले कभर हुन्थ्यो, त्यहाँ खेल्ने गर्थ्यौँ, अरू गेमहरू खेल्ने गर्थ्यौँ। बेसिकली फुटबल त्यो ट्युबवाला बल हुन्थ्यो भने त्यो ट्युब बिग्रेकोमा त्यो पनि फुलिसकेको हुन्थ्यो, त्यो कोचेर खेल्ने गरिन्थ्यो। सात एकजना चाहिँ त्यो क्रिकेट भन्ने एउटा गेम यस्तरी खेलिन्छ है भनेर सिकायो कि त्यो दिन। धेरै इन्ट्रेस्टिङ लाग्यो त्यो, हान्ने दौडिने यस्तो हुन्छ, रन हुन्छ यस्तो हुन्छ भन्ने कुरा धेरै इन्ट्रेस्टिङ लाग्यो। तर इन्ट्रेस्टिङ चाहिँ लाग्यो, तर त्यो बेला आधीभन्दा चाहिँ उल्टै नियम नै खेलिँदो रहेछ क्या। नियम थाहा हुँदा पनि त्यो टोलकै अब आफ्नै हिसाबको नियमहरू धेरै हुने रहेछ। छक्का जसले हान्नु त्यसले लिन जानुपर्ने त्यस्तो चाहिँ अब चोकमा हाम्रो त्यो भएको भएर चाहिँ छक्का हान्न चाहिँ पाइँदैन थियो, सिसामा लाग्छ भनेर त्यसरी स्टार्ट भएको होइन। त्यसपछि चाहिँ एउटा भनौँ न लत जस्तो हिसाबले अब त्यो त्यसलाई यसरी ब्याट हुँदैन थियो हामीसँग। ब्याट नभएपछि हामी त्यो हाम्रो भन्छ त्यो के त्यो फिरिस्तालाई चाहिँ त्यसमा लिस्टिक ठोकेर चाहिँ ब्याट जस्तो सेप दिएर खेल्थ्यौँ पनि। त्यसपछि बलहरू हुँदैन थियो, रबर बलहरू, प्लास्टिक बलहरू, त्यो पनि किन्नलाई पैसा हुँदैन थियो त्यो टाइम। अहिले जस्तो अब कराएर रोएर पनि पाइँदै थियो कति होइन। सो दाइ एकजनाले बल बनाउन सिकाउनु भयोदेखि लिएर त्यसै स्टार्ट गर्दा गर्दा त्यो अननोइङली हुन्छ नि, त्यो एउटा प्यासन जस्तो एउटा क्रिकेटमा चाहिँ लागिसकेको रहेछ कि त्यो। त्यसरी नै स्टार्ट गर्दा गर्दा गल्ली चोकबाट स्टार्ट गर्दा टुरी खेल वरिपरिको ठाउँ सबै भ्याएँ मैले भनौँ न। खेल्नलाई चाहिँ हरेक कर्नर स्ट्रिटदेखि लिएर सबैतिर भ्याएर चाहिँ बनाउन मिल्थ्यो बल भन्नुभयो। मलाई झलक्क याद आयो, जस्तै फुटबल खेलमा चाहिँ त्यो फुटबल भएन भने मजाको सजाको बनाएर खेलिन्थ्यो। क्रिकेटको बल त कसरी बनाउने हुन्थ्यो? मेरो घर छेउमै मनिष दाइ भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई बल बनाउन चाहिँ सिकाउनु भएको चाहिँ कसरी त्यो पत्रिकाले डल्लो गऱ्यो भिजायो, त्यो भिजाएर अझ स्क्विज गर्दै गयो अनि त्यो साह्रो हुन्छ कि त्यो कागज त ढुङ्गा जस्तै हुन्छ कि। अनि त्यो कागजलाई चाहिँ तपाईँको उनले अथवा अब टेलले चाहिँ बेर्थ्यो कि, अनि उनले सिकाउनु भयो। अब त्यो उनले बेर्ने त्यसको माथि चाहिँ अनि हाम्रो त्यो एउटा रबरहरू हुन्छ नि, चुङ्गी खेल्ने रबरहरू, त्यो रबरले रोल गरेर राख्ने अनि त्यही बल भनौँ न। अब हुन त त्यो रबर बलहरू जस्तो अनि भने जस्तो हुँदैन थियो, अलिक साह्रो हुन्थ्यो। तर त्यही पनि खेल्नलाई चाहिँ त्यसरी पनि बनायो। बनाउँदाखेरि जस्तो अब धेरै आफ्नै
मोजाहरू त्यो बेला मम्मीले मायाले मोजाहरू बनाइदिनुहुन्थ्यो उनको तल लगेर च्यातेर उधारेर अनि बल बनाइहाल्यो होइन त्यसरी पनि गरेँ। अनि त्यतिखेर कस्तो प्रोफेसनली नै खेल्छु भन्ने त थिएन होला पक्कै पनि? प्रोफेसनली नै मलाई टुडी खेलसँग खेल्न जानु पनि ठुलो कुरा लाग्थ्यो है। टोलको टिममा टुडी खेलमा आज म्याच खेलाउन लिएर गएर म खुसी के दाइहरूसँग हो म त खेल्न पाएँ नि दाइहरूसँग टुडी खेलमा गएर म्याच खेलेँ आज त भन्ने यस्तो हुन्थ्यो। पछि चाहिँ कहिलेदेखि त्यो ड्यु बल किन्न चाहिँ कहिलेदेखि पैसा उठाउनु थाल्नुभयो? त्यो बेला धेरै जस्तो दाइहरूले नि उठाउनुहुन्थ्यो। हामी पनि उठाएर खेल्थ्यौँ क्या त्यो त्यही नै सोच्छु। टोलमा अब सिनियर दाइसँग खेल्दा अब रसो दाइ हुनुहुन्थ्यो है, उहाँ सबै मेन चाहिँ उहाँले हेर्नुहुन्थ्यो क्रिकेटको। अनि उहाँहरूले चाहिँ अब उहाँहरू आफैले अब हामीले चाहिँ मलाई चाहिँ त्यो बर्डन दिनुहुन्थेन कि पैसा उठाउने हो भनेर चाहिँ। अब हामी साथीहरू खेल्दाखेरि चाहिँ पैसा उठाइदियो। त्यो बेला 80-90 रुपियाँमा बल पाइन्थ्यो होइन, अब लेदर बल भनिन्थ्यो होइन, अब त्यो ड्युज बल भनेर भनिन्थ्यो। अब त्यो पनि त्यति बलियो त हुँदैन थियो, कमसल खालकै हुन्थ्यो। 5 रुपियाँ 10 रुपियाँ जसरी हुन्छ हप्तामा एकचोटि उठाएर त्यहाँ शान्तिनी कुञ्ज स्कुलमा हुन्छ कि त्यो महेन्द्र क्याम्पसमा गएर चाहिँ खेल्ने गर्नुहुन्थ्यो। हाम्रो चाहिँ कस्तो गेममा कस्तो खालको हुन्थ्यो भन्दा जस्तै मैले 9-10सम्म खेलेको अनि टिमलाई हराउन मेरो सधैँ महत्त्वपूर्ण भूमिका हुन्थ्यो। त्यो पनि टिमको विभिजन हजुर एकदम धेरै विभिजन थियो। अनि त्यतिखेर चाहिँ हामी कसरी खेल्थ्यौँ भने त्यस 10 रुपियाँको बाजी हुन्थ्यो क्या। मैले हाम्रो टिमले जित्यो भने चाहिँ मसँग 20 रुपियाँ आउँथ्यो होइन। अनि लास्टै रमाइलो हुन्थ्यो नि त। त्यसरी पैसा उठाएर तपाईँहरूले 10 उठाएर त्यस्तो खालको बाजी चाहिँ खेल्नु। अनि हामी त बलको लागि मात्र पनि खेल्थ्यौँ। कसरी बल बाजी हुन्थ्यो, सबैसँग पैसा हुँदैन थियो त्यो टाइममा। अनि अब हामीले हार्डली अब 100 रुपियाँ 80-90 रुपियाँ जोडेर 100 रुपियाँ त्यसरी जोडेर चाहिँ बल गर्थ्यो। अनि त्यो बल चाहिँ अब एउटा टिमले आफ्नो बल लिएर आउँथ्यो। अनि त्यो म्याच सकेपछि अर्को टिमको बल लिएर जाने थियो कि स्टार्टिङ गर्दाखेरि। त्यो नै ठुलो कुरा थियो कि बलले जित्यो होइन, अब बल बाजी भनिन्थ्यो। त्यो नै जित्दाखेरि ठुलो जिते जस्तो लाग्थ्यो। त्यसपछि अनि हुँदा त्यसपछि कोक बाजी हुन थाल्यो। कोक बाजी भनेको त्यो बेला अब 10 रुपियाँको कोक पाइन्थ्यो अनि 10 रुपियाँको बाजी कोक बाजी भन्यो। अनि कोक बाजी त्यसरी स्टार्ट हुँदै गयो, त्यसरी खेल्दै चाहिँ गर्थ्यौँ। त्यतिखेर तपाईँ साँच्चै नै त्यो कोक जिताउनलाई त्यहाँ पनि तपाईँको राम्रै भूमिका हुन्थ्यो होला? अब हुन्थ्यो, धेरै एक्सपेक्ट गर्नुहुन्थ्यो होइन। हजुर अब सबैजनाले चाहिँ राम्रो गर्छ ऊ गर्छ भन्ने हुन्थ्यो। तर त्यो बेला पनि अब राम्रो गर्छ भनेपछि अलिकति प्रेसर पनि फिल हुँदो रहेछ कि मैले रन हालेन पनि मैले गरेन भनेदेखि टिम हार्छ। अब टिम हार्दाखेरि त अब हामीलाई त त्यो 10 रुपियाँ हार्नु भने त वर्ल्ड कपै हार्नु जस्तो हुन्थ्यो। फेरि त्यो टाइममा कस्तो हुन्थ्यो भने अब सबैजना चिने जानेकै सँगसँगै टोलकोहरू दाइहरू होइन नजिकबाट हुन्थ्यो। अब त्यो टोलको दाइहरू अगाडि जित्ने हार्ने भन्ने कुरा पनि ठुलै कुरा हुन्थ्यो होइन। अलिकति हुन्छ नि अब त्यो टोललाई हामीले हरायो भने जस्तो हुन्छ नि त। अब त्यो चाहिँ फिल हुन्थ्यो त्यो बेला चाहिँ अलिकति जोस हराउनुपर्छ जित्नुपर्छ भन्ने चाहिँ परिवारबाट कतिको त्यो चिजको लागि। किनकि अब त्यो चिज त परिवारले नै छोराले करियर बनाउँछ त्यस्तो बलले खेलेर भन्ने त सियोरै थाहा हुँदैन नि त। त्यतिखेर चाहिँ कतिको सपोर्टहरू हुन्थ्यो कि हुँदैन थियो दाइ? गाली धेरै खाइन्थ्यो, गाली खाइन्थ्यो मजाले कगाली खाइन्थ्यो। जतिखेर हेरे पनि त्यही चोकमा खेलेको देख्थ्यो होइन सबैजनाले होइन। फेरि वरिपरि सबै आफ्नै परिवारहरू हुन्छ कि ठुल्बाहरू काकाहरू सबैजना। अनि जतिखेर पनि मलाई मात्रै देख्ने इरिटेटै हुनुहुन्थ्यो उहाँहरू होइन। खेलेको देखेर के खेल्ने यो खेल्ने ठाउँ होइन, अब क्रिकेट कसरी बुझाइदिन्छ, क्रिकेट बाहिर खेल्नुपर्ने, घरबाट पनि के खेलेर के हुन्छ होइन। अब खेलेर कसैले के नै गरिरहेछ र होइन, अब पढ होइन राम्रो गर भन्ने कुराहरू धेरै हुन्थ्यो होइन। अब त्यो उहाँहरूले अब भनौँ न जति भने पनि त्यो नछिर्ने रहेछ कि त्यो टाइम। तर अब पछि जुन एक किसिमको नेपाललाई रिप्रेजेन्ट गरेपछि जुन किसिमको त्यो भएपछि चाहिँ उहाँहरूले चाहिँ अनि केही नहुँदाखेरि पनि अब त्यो बेला स्टार्टिङ गर्दाखेरि पनि नेपाल टिममै परे पनि त्यो भए पनि फाइनेन्सियली सपोर्ट्सहरू अलिक कम हुने गर्थ्यो होइन, त्यो थिएन। त्यही पनि त्यो बेला चाहिँ उहाँहरूले त्यसपछि चाहिँ अनि सपोर्ट गर्न थाल्नुभयो होइन। ठिक छ अब लागेको छ होइन, लाग्दै राम्रो हुन्छ। अब आउला नआउला तर अब म पनि सेटिस्फाई हुन्छु होइन। अब देशको लागि पनि के हुन्छ कसरी अब अरूले राम्रो पनि भन्दाखेरि चाहिँ उहाँहरू त्यतिमा खुसी हुनुहुन्थ्यो। कसरी भाग्नुहुन्थ्यो तपाईँ स्कुलबाट या टाइमहरू मिलाएर के बाहना बनाएर खेल्न जानुहुन्थ्यो? होइन म त स्कुलै सिधै जाँदैन थिएँ। अब घरमै बस्ने अनि खेल्नु पऱ्यो भने जाने होइन। अनि इभन त्यो एसएलसीको टाइम अगाडिदेखि पनि 10 क्लासमा समेत पनि कति दिन त हाजिरै नहुने होइन। अनि इनफ्याक्ट त्यो
अलिकति इन्ट्रेस्टिङ स्टोरी पनि छ। साथीहरू म नहुँदाखेरि अनि हाम्रो स्कुलमा चाहिँ सबैजनाको एटेन्डेन्स चेक गरेर राख्नु भएको थियो अरे। अनि सबैजना आएपछि मेरो नाम आइसकेपछि चाहिँ अनि ज्ञानेन्द्र मल्ल 51 days प्रेजेन्ट 53 days एब्सेन्ट रे। सो त्यो साथीहरूले अनि भन्छन् होइन जाँदैन थियो। अब खेल्न पाएपछि गइदिने अनि गइदिने यताउता गरिदिने। कुनै टुर्नामेन्ट भयो भने आफू खेले होस् नहोस् होइन, आफू खेलेको दिन त नजाने नि त कन्फर्मै भयो। अब त्यो टुर्नामेन्टभरि नै त्यो गेम हेर्न गइदिने, टुडी खेल्न बस्दिने, यस्तो गर्ने गर्थेँ कि। त्यहाँदेखि अहिले यहाँसम्म क्याप्टेनसम्म भइसक्नु भयो। दाइ अर्को मलाई क्रिकेटको बुझ्न मन लागेको चिज भनेको क्रिकेटमा एकदमै धेरै नै जस मेलमिलाप हुन्छ। टिम भइसकेपछि साथीहरूमा बिचमा विश्वास हुन्छ होइन। कति धेरै विश्वास हुन्छ, फेसबुकको पासपोर्टै साट्नेसम्म हुन्छ कि कतिसम्म हुन्छ टिमवर्कमा चाहिँ दाइ? त्यस्तो विधि त नहोला। त्यो फेसबुकको त आजभोलि त अब भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा रिलेसनमा हुँदा त हुँदैन होइन। त्यस्तो चाहिँ होइन, तर अर्को ट्रस्ट चाहिँ हुन्छ क्रिकेटको लागि चाहिँ, म्युचुअल ट्रस्ट होइन। जस्तो त्यो कुरा आउँदाखेरि चाहिँ एकअर्काको रेस्पोन्सिबिलिटी बुझेको हुन्छौँ होइन। अब एकअर्कालाई विश्वासले गरेर नै हामी टिम बनेर अगाडि बढाइ हुन्छ। उसले यो गर्न सक्छ, उसको पोटेन्सियल यो हो भन्ने एकअर्कालाई बुझेर होइन सबै कुरा गरेर गरेको हुन्छौँ हामीले होइन। सो विश्वासमै टिकेको हुन्छ जस्तो लाग्छ सबै कुरा। र त विश्वास मैले खास भन्न खोजेको चाहिँ विश्वास गरेँ भन्ने बित्तिकै फेसबुकको पासवर्ड चेन्ज नगरिहाल्दा पनि हुने रहेछ। कुनै गेमहरू फेसबुकको पासवर्ड नसाटी पनि जित्न मिल्ला रहेछ। यो मेरो पर्सनल यसो उहाँहरूलाई होइन। दाइ साथीहरूकै कुरा आइहाल्यो। जस्तै हामीले चाहिँ कुनै गेमहरू खेल्यौँ भने चाहिँ साथी छेउमै बसेको साथी यो आउट भइसक्यो मलाई आउट भएको ढान्छस् कतिखेर खेल्नुमा भनेर लास्टै छिटो खेल्नलाई हतार हुन्छ नि त उसलाई। अनि झगडै गर्छ नि जस आउट भएको भन्नेमा होइन। तपाईँहरूलाई चाहिँ त्यो हुन्छ कि हुँदैन? आउट भयो त म पनि खेल्न पाउँदैन फुत्ता गएर भन्ने खालको हुन्छ हुँदैन? नेसनल टिमको लागि चाहिँ हजुर नेसनल टिम या कहिले कि कुनै पर्फर्मेन्स भइरहेछ अनि यो चाहिँ पहिला त्यो क्लब खेल्दा यस्तो खेल्दाखेरि हुन्थ्यो कि त्यो खेल्दा चाहिँ हुन्थ्यो कि मैले ब्याट गर्नु पनि बल्ल पालो आउँथ्यो होइन। अनि अब पछि चाहिँ अब हामी बुझ्दै टिममा भएपछि टुर्नामेन्ट त्यो खेल्दा उ गर्दाखेरि त्यो क्लब लेभल होस् होइन नेसनल टिममा होस्, तर त्यस्तो चाहिँ हुँदैन। जो खेलिरहेछ उसैले सकाओस् होइन। अब बरु पालो नआए ठिक छ, पालो आइराख्नु नपरोस् होइन। किनभने सबैभन्दा पहिला त टिमको जित नै इम्पोर्टेन्ट हुन्छ इन्डिभिजुअल भन्दा होइन। त्यसैले गर्दा हामी त्यसमा चाहिँ खुसी छौँ अहिले कि जसले गरिरहेछ गरिरहेको भन्नेमा। तर एक्ज्याक्ट त्यो भन्नुपर्दाखेरि चाहिँ टिमको विश्वास चाहिँ त्यहाँनिर देखिन्छ होला कि टिमप्रति कतिको चाहिँ साथीप्रति विश्वास छ भन्ने चिज चाहिँ त्यहाँनिर देखिने हो। हजुर अब त्यो त्यसमा चाहिँ कस्तो हुन्छ भने उहाँले जिताउन सक्छ भन्ने विश्वासले अब हामीले पहिलेदेखि भनौँ न विश्वासले नै एकअर्कालाई ब्याकअप गरेको हुन्छ, छोडेको हुन्छ र विश्वास गर्नु पनि पर्छ। किनभने ब्याटिङ गर्दा जो दुईजना त्यहाँ गएको छ होइन उनीहरूले नै हाम्रो लागि जिताउने हो, देशको लागि जिताउने हो होइन। त्यसैले विश्वास गर्न जरुरी पनि छ होइन। अब उहाँहरूको पोटेन्सियल अनुसारले जिताउनु पनि हुन्छ भन्ने अब कहिलेकाहीँ हुँदैन, तर हुँदैन भने फेरि अर्को उसको रिप्लेसमा उसले गर्न सकेको कुरा चाहिँ म गर्छु भन्ने एउटा हामीमा त्यो पनि एउटा चाहिँ भनौँ न एउटा जोस र एउटा होस दुइटै चाहिँ अगाडि एउटा विश्वास लिएर चाहिँ अगाडि बढ्छ। नेपालको क्रिकेट टिम हेर्ने हो भने दाइ पूर्व कप्तान पारस दाइ, तपाईँ ज्ञानेन्द्र होइन, अनि भाइस क्याप्टेन दिपेन्द्र, जति नै राम्रो खेल्ने भए पनि प्रचण्ड नाम गरेको छेर्न पाउँछ कि पाउँदैन? होइन प्रचण्ड ओली जो आए पनि स्वागतै हुन्छ। राम्रो गर्नु पऱ्यो होइन, टिमको लागि जिताउनु पऱ्यो होइन। सबैजना अब यो भन्ने कुरा हुँदैन होइन। जस्तोसुकै नाम गरे जस्तोसुकै ठाउँबाट जस्तो भए पनि उहाँ यदि राम्रो गर्न सक्नुहुन्छ, नेपाललाई जिताउन सक्नुहुन्छ भनेदेखि अवश्य पनि स्वागत हुन्छ। उहाँलाई स्वागतै छ त्यसो भने, तर राम्रो खेल्न सक्न पर्यो। प्रचण्ड पस जस्तो हुनु भएन। अनि अर्को क्वेसन भनेको म क्रिकेट हेरिरहेको हुन्छु, बलिङ गर्दाखेरि क्रिकेटरले खालि चाहिँ किन गर्छन् भाइ? जस्तै यहाँ पनि घट्न मिल्छ होला होइन, यहीँ चाहिँ किन? यहाँ सजिलो हुन्छ, यस्तो यहाँ सजिलो हुन्छ होइन। गर्नेले यहाँ पनि गर्छन् होइन, तर यहाँ चाहिँ लोगोहरू हुन्छ होइन ट्राउजरमा, अनि इभन पछाडि थाइतिर पनि गर्ने गरिन्छ। त्यो सजिलो भएकै कारणले मात्र हो। म त चुमक केही नै छ कि भन्ने पनि लाग्थ्यो। होइन त्यहाँ सजिलोको लागि हो होइन। हजुर सजिलोको लागि यो थाईमा चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ गरिन्छ। हाम्रो गाउँमा जस
क्रिकेट खेल्नुलाई जति सजिलो तरिकाले हेरिन्छ त्यति सजिलो त छैन नि त। लास्टै नै गाह्रो छ, तपाईँको अहिलेको कुराबाट पनि थाहा हुन्छ कि त्यति सजिलै चाहिँ हाम्रो देशमा चाहिँ क्रिकेट एक्सेप्ट भइ पनि सकेको छैन, या एक्सेप्ट त छ, सबैले मन पराइरहेको छ, तर क्रिकेट खेल्छु भन्दाखेरि त्यति सजिलै एक्सेप्ट चाहिँ भइरहेको आउँदैन। हाम्रो गाउँमा एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ जस क्रिकेटर बन्छु भन्ने सपना थियो क्या। अनि दाइको एक दिन चाहिँ बलले लागेछ, अनि त्यो दिन चाहिँ के भयो भने दाइको सके क्रिकेटर बन्छु भन्ने सपना नि सकियो, नसके छोरालाई बनाउँछु भन्ने नि सकियो। तपाईँको चाहिँ त्यस्तो इन्जुरीहरू भएको छ कि छैन खेल्दाखेरि दाइ? होइन धेरै भएको छ, धेरै। अब त्यो घाउहरूको त अब त्यो माइनरै भयो, सबै त्यो हुने नै भयो होइन। अब त्यो टुडी खेलमा अब त्यो बालुवामा पनि डाइभ हानिन्थ्यो होइन, अब डाइभै पछि घाउ भए पनि हुँदैन थियो। बलले लागेको छ होइन, यो आँखाको मुनि लागेको छ खेल्दा खेल्दा, अनि अरूचोटि पनि लागेको छ, टाउकोमा लागेको छ। अब त्यो सेकिने त अब हातभरि निलदाम हुने गरिकन पनि लागेको छ बलले होइन। अब किनभने भने जस्तो पिच हुँदैन, उस्तो हुँदैन, बल कस्तो आउँछ, हामी जस्तो ठाउँमा पनि खेल्ने भयो होइन। अब त्यो फेरि सानोमा भयो होइन, अब ठुलो सिनियर दाइहरूसँग खेल्ने भयो होइन। त्यो खेल्दाखेरि अब प्रोटेक्सन पनि त्यति राम्रो हुँदैन थियो अहिले जस्तो होइन। एउटा मात्र अगाडिको प्याड लगाएर खेलिन्थ्यो, पछाडिको त निलै हुन्थ्यो लागेर होइन। सो त्यो लागेको चाहिँ लाग्नु त धेरैचोटि लाग्यो, तर त्यो लागे पनि कहिले पनि त्यो लागेर चाहिँ होइन मैले गलत गरेँ अथवा म खेल्न हो भने म अलिकति ध्यान दिनुपर्ने अथवा डराउने यस्तो भन्दा पनि अर्कोचोटि नलाग्ने गर्ने नि त। लाग्नु त सानोतिर लागिहाल्छ भन्ने। तर त्यत्रो स्पिडमा आएको बलदेखि त डर हुन्छ होला नि कि त्यो तपाईँहरूले जितेरै मात्र क्रिकेटर हुन सकिन्छ? होइन डर नहुने भन्ने हुँदैन, अब लागिहाल्छ कि भन्ने हुन्छ होइन। तर त्यो खेल्दाखेरि चाहिँ फेरि त्यो बल हेर्दाखेरि हुँदैन कि, त्यो चाहिँ हराउँछ कि, त्यो बलमा ध्यान हुन्छ होइन, कन्सन्ट्रेसन हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब पिच हेरेर कहिले काहीँ डर लागिरहेको हुन्छ है। कस्तो भनेदेखि फास्ट बलिङ भन्दा पनि त्यो पिचले चाहिँ त्यो ठोकेर चाहिँ कतातिर आउँछ, किनभने हामी टुडी खेलमा खेल्दाखेरि सम्म राम्रो पिच हुँदैन अथवा अरू ठाउँमा खेल्दाखेरि हुँदैन, त्यहाँबाट ठोकेर चाहिँ कहिले चाहिँ अब भनौँ न घुँडाको लेभलमा आउनु पर्ने बल टाउकोमा आइरहेको हुन्छ कि, अनि गुड्दै अब बल समात्नु गयो मुखमा आइरहेको हुन्छ कि। अनि त्यस्तो हुने भएको भएर चाहिँ अलिकति त्यो त्यस्तो ठाउँ त्यो देखेर चाहिँ अलिक डर लाग्छ, कहीँबाट केही उल्टो नहोस् भन्ने। दाइ त्यो कन्सन्ट्रेट बलमा गर्ने भनिन्छ नि, त्यो त लास्टै धेरै स्पिडमा आएको बल हुन्छ, त्यो देखिन्छ नि दाइ आउँदै? अब धेरैले अब आफ्नो आर्गुमेन्ट्सहरू हुन्छ होला होइन, तर मेरो एक्सपिरियन्सले चाहिँ बल झिल्का जस्तो देखिन्छ कि। ए हो, झिलिक्क देखिन्छ होइन, अनि त्यो रियाक्सनको हो कि सबै। अब बलरले बल फालेपछि त्यो बल मैले यसरी नै देखेँ भनेर चाहिँ म भन्न सक्दिनँ, तर देखेँ कहाँ देखेँ चाहिँ देखेको भरमा चाहिँ त्यो रियाक्ट भइहाल्छ कि। झलास चाहिँ त्यो पेस बल चाहिँ त्यस्तो हुन्छ, स्पिन बल चाहिँ मोर अलिकति टाइम हुने भएको भएर एयरमा अलिकति टाइम पाउने भएको भएर त्यो हेर्दा अलिक बुझ्न सकिन्छ होइन। नभए फास्ट बल चाहिँ त्यो रियाक्सनको भरमा हुन्छ, तर त्यो स्विङहरू त्योहरू भनेको अब बल एयरमा मुभ भएर आउँछ होइन, अब आर्क भएर कहिले कसरी आउँछ, ठोकेर यस्तो हुन्छ, त्यो सबै रियाक्सनको भरमा हुन्छ कि। त्यो रियाक्टिभ हुन्छ होइन, देखेपछि जाने कि। अनि धेरैलाई अब त्यही भएर लाग्न सक्छ कि, जस्तो अब भन्नाले बल त्यही थियो हाने गइहाल्छ तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो पिचले त्यो स्विङले गर्दाखेरि लेट मात्र थाहा हुन्छ होइन। बल अब झलास आउँछ, आएपछि त्यो आगोमा यतातिर रियाक्ट गर्नु आउँछ, बल यतातिर जाँदाखेरि अब आउट हुने चान्सेसहरू। म त देख्दिनँ नि बल, मैले खेलिरहेको छु होइन। अब आउँछ होला भनेपछि त त्यसलाई धान्छु भन्ने हुन्छ नि त, अनि फन्नको पारेर होइन उता विकेट ढलिरहेको हुन्छ, त्यो भेट्दैन सजिलो काम देखिँदैन। आँखा चिम्म गरेर घुमाइदिने आधी घन्टासम्म घुमाउँदा नि एकचोटि नभेट्ने हुन्छ होइन। कति चाहिँ गाह्रो हुन्छ होला त्यो चिज जस्तो लागिरहेको थियो होइन। अब त्यो गाह्रो भए पनि त्यसैको लागि प्र्याक्टिस गर्छौँ हामी होइन। अब भनौँ न अझ त्यसलाई चाहिँ कसरी त्यसमा अझ मास्टरी कसरी गरौँ, अझ त्यो पर्सेन्टेजलाई अझ कति नम्बरमा बढाउँ होइन, अब भन्ने नै हाम्रो कोसिस हुन्छ, कोसिस नै त्यसमा भइरहने भयो। कति समय खेलेपछि चाहिँ एउटा मान्छे राम्रै क्रिकेटर बन्न सक्छ भन्ने पाबन्दी हुन्छ होला? यति वर्ष चाहिँ त रेगुलर चाहिँ एकाडेमीमा गइस् भने चाहिँ होइन यहाँबाट चाहिँ त राम्रो मान्छे निक्लिन सक्छस् भन्ने खालको? क्रिकेटको हेर्दाखेरि चाहिँ क्रिकेट चाहिँ अलिक ढिलो लाग्छ, एउटा क्रिकेट प्लेयर कम्प्लिट बन्नलाई चाहिँ एकदम टाइम लाग्छ। जबकि अरू स्पोर्ट्सहरूमा चाहिँ त्यो युथफुल त्यो एनर्जी त्यो चाहिँ चाहिन्छ भने यो उसमा चाहिन्छ नै, तर त्योसँग एक्सपिरियन्सले पनि काउन्ट गर्छ, म्याटर चाहिँ गर्छ होइन। अब एकाडेमी अथवा क्रिकेट ट्रेनिङ म 1 वर्ष 2 वर्ष गरेँ भन्दैमा हुँदैन, त्यो ट्रेनिङ उसले अब हामीले स्कुलमा सिकेको जस्तो मात्र हुन्छ कि। तर प्र्याक्टिकल लाइफमा चाहिँ अब त्यो अब भन्छ हामी पढ्दै जान्छौँ
नि त्यो प्र्याक्टिकल हुँदै जान्छ त्यो कुराहरू त्यो प्र्याक्टिकल चाहिँ धेरै हुनुपर्छ भन्ने हो कि अब जसले त्यो प्र्याक्टिकल धेरै गरेर चाहिँ त्यो थ्योरी सँगसँगै चाहिँ प्र्याक्टिकल धेरै गरेर चाहिँ नम्बर्सहरूमा बढाउँछ होइन त्यो चाहिँ सक्सेसफुल हुने चान्सेस चाहिँ अलि हाई हुन्छ अब एउटा प्लेयरलाई मिनिमम पनि 5-7 वर्ष त एउटा प्लेयर बन्नलाई चाहिँ 5-7 वर्ष त उसले त वर्कआउट गर्नै पर्छ वर्क गर्नै पर्छ त्यसपछि बल्ल ऊ अलि प्लेयरको स्टेजमा आएर अनि लेटर स्टेजमा चाहिँ अलिक कम्प्लिट प्लेयर भएर जान्छ कि अब हाम्रो क्रिकेटमा हेऱ्यो भनेदेखि 20-22 वर्ष भन्दा पनि आफ्टर 25, 27, 28 पछि चाहिँ यो यसपछि चाहिँ पिक लिएर आउँछ कि प्लेयरले चाहिँ त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ तर कतिवटा देशमा चाहिँ अब कस्तो भइसक्यो भने क्रिकेट यति धेरै क्रिकेट भइसक्यो कि अब उनीहरूले 20-21 वर्षमै त्यो खालको एक्सपिरियन्स एक्सपोजर पाइसकेका हुन्छ अनि पर्फर्मेन्स लेभलमा चाहिँ पुगेका हुन्छ जबकि हाम्रोमा चाहिँ अलिकति भनौँ न अब 16-17 वर्ष आफ्टर एसई स्टार्ट गरौँ भन्ने हुन्छ 10-9-10 मा स्टार्ट गरे हुन्छ अनि त्यो स्टार्ट गरेर बुझ्नलाई नै 2-4 वर्ष लाग्छ बुझेर फेरि त्यसलाई प्र्याक्टिकल जान अर्को 2-4 वर्ष लाग्छ अनि पर्फर्मेन्स आउनलाई अझ टाइम लाग्छ भनेपछि त त्यो टाइम एउटा प्रोसेस चाहिँ अलि हाम्रो चाहिँ ढिलो स्टार्ट हुन्छ जहाँ कि उनीहरूकोमा चाहिँ 8-9 वर्षदेखि नै त्यो स्टार्ट भइसकेको हुन्छ कि जस्तै अहिले तपाईँ त्यो बल बनाएर खेलेको मान्छे अहिले तपाईँ क्याप्टेन हुनुहुन्छ होइन यसरी हेर्ने हो भने क्रिकेट ट्यालेन्ट पनि हो आफैमा कि त्यो गड गिफ्टेड ट्यालेन्ट पनि हुनपर्छ कि त्यो मेहनतले नै मात्र यो चिज जित्न सकिन्छ जो पाए त्यही नै मान्छे क्रिकेटर बन्न सक्छ त पढो भन्दैमा या एकाडेमी गयो भन्दैमा अनि ट्यालेन्ट त चाहिन्छ नै होइन तर त्यो ट्यालेन्टले चाहिँ कहिलेसम्म सस्टेन गर्छ भन्ने हो कि जस्तो अघि क्रिकेटको एक्सपिरियन्स र एक्सपोजरको कुरा चाहिँ किन गरेको भन्दाखेरि चाहिँ मसँग ट्यालेन्ट छ मसँग आर्मर छ सबै कुरा छ म स्किल छ तर म त्यो म्याचमा चाहिँ कसरी युज गर्ने म कसरी के गर्ने नै थाहा छैन भनेदेखि त्यो ट्यालेन्ट वेस्ट हुन्छ नि त अनि हामीले हाम्रो हेर्ने हिस्ट्री हेर्ने हो भनेदेखि अपार्ट फ्रम अब त्यो वर्ल्ड कप खेल्ने अगाडिदेखि लिएर हामी 2000 देखि 2014 सम्म आइराख्दाखेरि अन्डर 19 चाहिँ हाम्रो एकदम राम्रो थियो अन्डर 19 लेभलमा हामीले टेस्ट नेसन्सहरूलाई हराएको थियो साउथ अफ्रिकाले 2 चोटि न्युजिल्यान्डदेखि लिएर त्यो चाहिँ के भयो भने अन्डर 19 सम्म सबै लगभग इक्वल भयो कि अब उनीहरू पनि त्यति क्रिकेट एक्सपोजर भए हुँदैन क्रिकेट अलिक खेलि नै रहेको हुन्छ त्यस्तो विधि एक्सपोजर भए हुँदैन हामी पनि त्यही लेभलमा हुन्छौँ र त्यो ट्यालेन्ट र स्किलले चाहिँ म्याचअप गरेर आउँछ ए हजुर मेरो ठ्याक्कै क्वेसन नै त्यही थियो कि जस्तै हामीले जितिरह नि त अन्डर 19 मा त पारस दाईको ब्याचले पनि जित्यो इङ्ल्यान्ड होइन त्यहाँबाट सन्दीप लामिछानेको ब्याचले पनि जित्यो तबिकै ब्याचले पनि साउथ अफ्रिका जित्या हो नि त अनि 19 सम्म चाहिँ हामीले जित्ने भनेपछि त हामी ट्यालेन्टमा त कमी होइन जब सिनियरमा पुग्छौँ सिनियरमा पुग्ने बित्तिकै चाहिँ फेरि आकाश पातालको अब अहिले मैले भन्नु खोजेको कुरा पनि त्यही ट्यालेन्टले चाहिँ एउटा ठाउँसम्म चाहिँ उसले तान्छ त्यसपछि चाहिँ त्यो मेहनत चाहिन्छ मेहनत र सबै कुराहरू चाहिन्छ है अब त्यसपछि आइसकेपछि के त डोमेस्टिक क्रिकेट अथवा एक्सपोजर त्यो लेभलको त्यो उनीहरू त त्यसपछि एकैचोटि अब भनौँ इन्डियाको रणजी प्लेयरमा जान्छ उनीहरू अरू खेल्छ उनीहरू टेस्टको उसमा जान्छ हरेक दिन ट्रेनिङ हुन्छ डिफ्रेन्ट टिमहरूसँग हुन्छ अब भनौँ न प्रोफेसनल सेटअपमा जान्छ भने न हाम्रो प्रोफेसनल सेटअप छ न हाम्रो क्रिकेट सेटअप छ त्यसले गर्दा हामी त्यहाँ ल्याक हुन्छौँ ट्यालेन्ट छ तर ट्यालेन्ट स्किल भयो भनेदेखिमा त्यो सस्टेन त हुँदैन सस्टेन गर्नलाई चाहिँ हामीलाई गाह्रो भइरहेको हो होइन अब त्यो सस्टेन गर्न चाहिँ हामीले एउटा भनौँ न एउटा मोडुल बनाउन जरुरी हुन्छ अनि मेहनत चाहिँ त्यसपछि चाहिँ मेहनत सँगसँगै हुन्छ अब अहिले चाहिँ कस्तो हुन्छ भने जस्तो कि अब भनौँ न ल मसँग सबै किसिमको बाहन छ मलाई कुन बेला आगो हान्ने कुन बेला होइन अब पानी के गरिन्छ तर त्यो युद्धमा गइसकेपछि मलाई हान्ने कसरी नै थाहा छैन भनेदेखि मेरो त्यो स्किल भएको कि काम लाग्यो त मसँग भएको त्यो आर्मर काम लागेन नि त तर जो स्मार्ट छ जो चाहिँ त्यो भनौँ न त्यो युद्ध अब त्यो त्यस्तो देखाएको छ ऊ छ भनेदेखि उसले त एक किसिमको एक्सपिरियन्स उसले थाहा हुन्छ नि अब यो बेला चाहिँ यो गर्नुपर्छ है यताबाट सैनिक आयो भनेदेखि यताबाट अर्को पठाउनुपर्छ यो गर्नुपर्छ त्यो भन्ने कुराहरू चाहिँ त्यो एक्सपिरियन्स र एक्सपोजरले गर्दाखेरि चाहिँ हुँदै जाने हो कि त्यो चाहिँ हाम्रो चाहिँ कमी छ भन्न खोजेको सो ट्यालेन्ट चाहिन्छ होइन ट्यालेन्ट चाहिन्छ ट्यालेन्ट हुनुपर्छ त्योसँग मेहनत चाहिन्छ र त्यो सँगसँगै एक्सपोजर र स्किल अब स्मार्ट भनौँ न हार्डवर्क सँगसँगै स्मार्ट वर्क पनि गर्न जरुरी छ जस्तै हाम्रो नेपाललाई हेर्ने भने क्रिकेट कल्चरबाट धेरै टाढा भएको देश त होइन नि त किनभने पाकिस्तानले वर्ल्ड कप जिति नै सकेको छ श्रीलङ्काले होइन त्यहाँबाट भारत त अब भइ नै हाल्यो बङ्गलादेशले पनि खेलिरहेछ होइन अनि हाम्रै देशमा चाहिँ यो चिजहरू कमी भइदिनु चाहिँ कारण के हो जस्तै अब जब तपाईँहरूले क्रिकेट खेल्नुहुन्छ राम्रो जित हासिल हुन्छ देशका लागि या देशको चर्चामा हुन्छ त्यतिखेर चाहिँ क्रिकेटमा यो सुविधा भएन त्यो सुविधा भएन होइन क्रिकेटरलाई यस्तो भएन भन्ने खालको कुरा उठ्छ तर जब त्यो हुन छोड्छ बिस्तारै सेलाएपछि सबैजना सेलाउँछ यसमा चाहिँ
कसको गल्ती हो र कसलाई चाहिँ हान्न पर्ने हो दाइ खास भन्नु न होइन हानिहाल्नु चाहिँ पर्दैन बरु हान्न भन्दा पनि मिलाउनु बनाउनु पर्छ जस्तो लाग्छ यो कुरामा चाहिँ कहाँनिर हामी कसरी चुकिरहेछौँ भन्दाखेरि हामी अहिले पनि कहाँ रमाइरहेछौँ भनेदेखि नेसनल टिमको प्लेयरहरू हेरेर रमाइरहेछौँ कि नेसनल टिमको प्लेयर अब भनौँ न राम्रो छ राम्रो गरिरहेछ उनीहरू कमाइरहेछ भन्ने होइन त्यसमा मात्र फोकस हुनु भएन होइन विकास कसरी हुन्छ भने विकास चाहिँ तपाईँ एउटा क्लब खेल्ने अथवा एउटा जिल्ला खेल्ने एउटा नेसनल खेल्ने प्लेयर पनि त्यो खेलेर चाहिँ आफ्नो आधारभूत आवश्यकता हजुर चाहिँ गुजारेर त्यसबाट चाहिँ इन्कम भएर त्यो आफ्नो भनौँ न अब धेरै नभए पनि कमसेकम परिवार आफूलाई चलाउन सक्ने चाहिँ एउटा इन्कम भयो भनेदेखि चाहिँ त्यसपछि के हुन्छ भने यो जुन यो र ट्यालेन्ट्सहरूले चाहिँ अनि त्यो र ट्यालेन्ट्सहरूले मिहिनेत गर्न थाल्छन् कि हजुर हजुर ट्यालेन्ट त छ अनि त्यसपछि मिहिनेत पनि चाहिन्छ अनि त्यसपछि भनौँ न सबैजनाले चाहिँ त्यसलाई चाहिँ एउटा करियरको हिसाबले लिन्छ अब अहिले करियर भन्दा पनि प्यासनको हिसाबले लिने धेरै छन् अब करियर त जब भनौँ न एउटा क्लब प्लेयरले पनि त्यसबाट चाहिँ इन्कम केही जेनेरेट गरोस् अब हाम्रो चाहिँ 14जना 18जना प्लेयर बाहेक अरू नेसनल खेलेको प्लेयरले पनि केही पाइरहेको छैन भनेदेखि अब त्यो ग्रो गर्न टाइम लाग्छ नि त अब बाहिर सिस्टम र सेटअप के भइसक्यो भने तपाईँ क्लब लेभल खेल्नुहोस् सानो लेभल खेल्नुहोस् त्यो लेभलले उसले पे गर्छ क्या त्यो प्लेयरलाई पे गरेर हुन्छ उसलाई चाहिने आवश्यकताहरू पुरा गरिरहेको हुन्छ अब हामीले इन्डिया उनीहरूको कुरा गरिराख्दाखेरि नै अब अहिलेको लेटेस्ट इक्जाम्पल भनेकै नै तपाईँको आइपिएलको दुईटा टिम 13,000 करोडमा बिक्छ होइन 13,000 करोडमा बिक्छ भनेपछि त्यहाँ कुन हिसाबले लगानी गइरहेछ के गइरहेछ किन सबैजना त्यही करियरदेखि लिएर भनौँ न कर्पोरेट लेभलदेखि लिएर सरकारकोदेखि लिएर सबै त्यही हिसाबले लागिरहेछ नि त सो सबैजना एउटा प्लेयरले भनौँ न एउटा आइपिएल खेल्ने प्लेयर पनि अब आजको दिनमा एउटा आइपिएल खेलेर आफ्नो भनौँ न एक वर्षलाई होइन आफ्नो लाइफ लङलाई पनि त्यो पैसाबाट धान्न सक्ने आय स्रोत हुने भइसकेपछि त अभियसली त्यो हेरेर नै ग्रो गर्ने हो नि त सबैजना सो म नेसनल प्लेयर नभए पनि म आइपिएल प्लेयर नभए पनि रणजी प्लेयरले पनि अब एउटा म्याचकै भनौँ न म्याच फिस नै 2-4 लाख रुपियाँ पाउँछन् कि एउटा म्याच खेलेको नै अब 5 दिनको गेममा उनीहरूलाई छुट्टै कन्ट्र्याक्ट हुन्छ सबै राखेको हुन्छ होइन सो त्यो स्केलमा हुन्छ कि अब सबैजना प्लेयर्सहरू चाहिँ त्यसरी नै अब एउटा रणजी ल म नेसनल टिम छैन आइपिएल छैन म रणजी पनि छैन भनेदेखि उनीहरूलाई चाहिँ अब डिस्ट्रिक्टमा पनि अथवा अरू प्राइभेट सेक्टरले पनि अब श्रीलङ्कादेखि लिएर सबै ठाउँमा हेर्ने हो भनेदेखि चाहिँ इन्डियामा पनि इभन तपाईँ कुनै एउटा देशलाई राम्रो गर्नुभयो भनेदेखि सिधै कुनै पुलिस भनौँ न त्यसबाट विभागबाट त्यसबाट चाहिँ नेभीबाटदेखि लिएर तपाईँलाई जब अफर गर्छ होइन सबै कुरा गर्छ नि त सस्टेन गर हिसाबले टिकाइराख्नलाई हजुर अब ब्याङ्कहरूले अफर गर्छन् होइन अब रेगुलरली उहाँ त अफिस त जान सक्नुहुन्न तर तपाईँ जे काम गरिरहेको त्यो काम गर्नुहोस् भन्ने हिसाबले सपोर्ट गरिरहेको हुन्छ होइन अब श्रीलङ्कामा पनि त्यस्तो छ होइन अब बङ्गलादेशमा झन् राम्रो छ बङ्गलादेशको क्लब क्रिकेट राम्रो छ होइन त्यहाँ पनि क्रिकेटमा लगानी धेरै छ फुटबलको कुनै दिन चाहिँ फुटबलको स्टेडियममा क्रिकेट स्टेडियम पनि बनाएको त्यसपछि पछि अहिले भइसकेपछि अब उनीहरूको सबै ठाउँमा अहिले क्रिकेट स्टेडियमहरू बनेको छ पहिला नहुँदा त्यस्तो पनि गरेको थियो भनेपछि प्राथमिकता र कसरी जाने कसरी पुस गर्नेदेखि लिएर अब सबैजनाले एउटै माहौलमा कसरी ल्याउने कर्पोरेटदेखि लिएर अब विभिन्न किसिमको अब सरकार आफैले मात्र लगानी गरेर सक्दैन होइन सबैजनाले चाहिँ त्यो मिलेरै गर्नुपर्छ तर एउटा खेलाडीले देशको झन्डा बोक्दै गर्दा बाउको कपडा चाहिँ फाटेको छ भने चाहिँ त्यो चिजबाट चाहिँ खेलाडी उत्पादन चाहिँ हुन सक्दैन 2-4 जनाले त खेल्न सक्छ होला होइन तर सबै चाहिँ धेरै खेलाडी निकाल्न सकिन्छ भने त्यसैले चाहिँ सम्भव एकदम अब म भनौँ न काठमाडौँबाट रिप्रेजेन्ट गरिरहेको छु भने एटलिस्ट मैले अब लाखमा नहोला मैले तर काठमाडौँको अहिलेको हिसाबले एउटा परिवारलाई चलाउनलाई अब 40-50 हजार चाहिन्छ भनेदेखि कमसेकम 30-40 हजार म सेटिस्फाई हुन्छु नि त कि मैले रोजेको बाटो मैले गरेको बाटो म केही गर्दैछु होइन त्यसबाट म कमसेकम मलाई राति भनौँ न बिहान बेलुका खाने सोच्नु पर्दैन मलाई टेन्सन लिनु पर्दैन भन्ने त्यो भयो भनेदेखि म अझ डबल मेहनत गर्छु र मलाई हेरेर अरूले अझ मेहनत गर्छ र कम्पिटेटिभ मोडहरू आउँछ अरू सबै जति कम्पिटिसन धेरै भयो त्यति राम्रो हुँदै जाने हो भनेपछि दाइ तलब सोध्न त मिल्छ कि मिल्दैन दाइ कति छ अहिले एक्ज्याक्ट तलब दाइ तलब अब अहिले अस्ति फुटबलको पनि हामीले सुन्यौँ होइन त्यो लास्ट दिन स्याहार थियो तपाईँहरूको कति चाहिँ हुन्छ एक्ज्याक्ट तलब अब हामीले तलब क्रिकेट सङ्घबाट मात्रै लिइरहेको छौँ होइन क्रिकेट सङ्घबाट अब हाम्रो यस्तो क्लबहरू जहाँ चाहिँ यो छैन तर फ्रेन्चाइज लिगमा हामीले छुट्टै पारिश्रमिक पाउँछौँ अर्कै कुरा हो तर अहिले चाहिँ 50,000
लास्ट इयरदेखि चाहिँ हाम्रो 50,000 गरेको थियो होइन 50,000 हजुर नेसनल लेभलको प्लेयरको त्यसमा पनि तपाईँको ग्रेडहरू छ कि सो ए क्याटेगोरीकोले अहिले 50,000 पाउँछ बी क्याटेगोरीको 40,000 सी क्याटेगोरीकोले तपाईँको 30,000 त्यो भनेको 18-20 जना खेलाडीले मात्र पाउने भयो अब 18 जना 20 जना खेलाडी बाहेक चाहिँ अरूले पाउँदैन र हाम्रो कुरा मेरो कुरा पनि यही हो कि 18-20 जना खेलाडी बन्नलाई अर्को 40 जनाले हेल्प गरेर आउँछ कि धेरै नै होइन अब अर्को 40 जना चाहिँ अनि टिममा परेन भन्दैमा उनीहरूको के त भविष्य र त नि यहाँ त अब राष्ट्रिय खेलाडी भइसकेपछि यत्रो विधि कन्ट्रिब्युट गरिसकेपछि त तलबले पुग्छ कि कुखुरा फार्म पनि छ भनेर सोध्नुपर्छ भने त होइन स्याड चिज हो नि त यो त कसरी चाहिँ गरिन्छ क्या वर्षमा 1-2 चोटि भेला भएर त नहुने चिज भयो होइन हजुर तर अब यो सबै नै अब कर्मको खेल भन्न त मिल्दैन किनकि कर्म त तपाईँहरूले धेरै राम्रो गरिरहनु भएको छ त्यही राजनीतिकै खेल भनेर चित्त बुझाउने होला अब हामीले के हो म्यानेजमेन्टकै खेल त्यस्तो होइन अब ग्रो गर्न टाइम लाग्छ अब हाम्रो जस्तो देशमा अब एक हिसाबले स्पोर्ट्सलाई नै हेऱ्यो भनेदेखि त अब लिस्ट प्रायोरिटीमा छ सरकारबाटै होइन लगानी कम छ होइन अब त्यसमा पनि क्रिकेटसम्म आइपुग्दाखेरि त्यो स्वाभाविक रूपले हुने नै भयो होइन तर पनि अब त्यही हो अब हामी चाहन्छौँ कि अब स्पोर्ट्सलाई चाहिँ एउटा सानो झारो टार्ने विषय जस्तो नबनाएर यसले साँच्चैकै देशलाई जनता सबैजनाको स्वास्थ्यदेखि लिएर यसले टुरिज्मदेखि लिएर सबै आय वृद्धि गर्ने चाहिँ एउटा सेक्टर हुन सक्छ भन्ने हिसाबले चाहिँ लगानी गर्न जरुरी छ जस्तो लाग्छ अर्को कुरा भनेको जस्तै अब आशावादी कुरो गर्नु पर्दाखेरि चाहिँ के जब 2014को वर्ल्ड कप खेल्ने टिम त गोल्डन टिमको रूपमा लिइन्छ त्यसबाट तपाईँ अहिले क्याप्टेन हुनुहुन्छ पारस दाई म्यानेजमेन्टमा हुनुहुन्छ होइन शक्ति गौचन दाई को एकाडेमी छ अनि त्यहाँबाट हाम्रो बसन्त रेग्मी दाईको पनि एकाडेमी छ कोचिङ गराउनुहुन्छ अहिले उहाँ युएस हुनुहुन्छ हजुर होइन यो हुँदाखेरि हेर्ने हो भने त अब त अलिकति आक्रामक रूपमै राम्ररी जान्छ कि क्रिकेट भन्ने आश गर्न सकिन्छ नि कि सकिँदैन अहिले अब त्यो सबै संयन्त्र मिल्न जरुरी हुन्छ होइन सबै कुराहरू अब प्लेयर्सहरूले कति धान्ने होइन एडमिनिस्ट्रेसन मात्र कति धान्ने होइन सबै कुराहरू सरकारदेखि लिएर लगानी पक्षदेखि लिएर एउटा भिजन एउटा गोल होइन एउटा सिस्टम चाहिँ हुन जरुरी हुन्छ होइन अब त्यसैको लागि हामी पुस गरिरहेको छौँ त्यो कुरा होस् अब आउने जेनेरेसनले चाहिँ यो कुराहरू चाहिँ फेस गरिराख्नु नपरोस् अब हामीले यहाँसम्म पुग्यो योभन्दा हाम्रो नेपालमा अझ पनि खेलाडीहरू छन् जुन जुनियरहरू हेर्दाखेरि हामीभन्दा धेरै ट्यालेन्टेड पोटेन्सियल भएको प्लेयर्सहरू छन् अब त्यो उहाँहरूले चाहिँ सही दिशा दिएर चाहिँ उहाँहरूको मेहनतलाई चाहिँ सही ढङ्गबाट चाहिँ हामीले योभन्दा माथि खेल्न सक्ने योग्य बनाउन सक्ने हिसाबले चाहिँ बढ्नुपर्छ र त्यो क्षमता छ हामीसँग वर्ल्ड कप खेल्ने रेगुलरली खेल्ने अब हामी टेस्ट टिमको कुरा गरिरहेको छौँ सबै गरेर त्यो छ तर त्यसको लागि चाहिँ एउटा सिस्टमबाट एउटा गोल एउटा भिजन एउटा सबैजना मिलेर चाहिँ एउटा गोलमा चाहिँ जानु जरुरी हुन्छ हजुर अब फेरि म फिल्डतिरै फर्किँदै होइन फिल्डकै मेरा जिज्ञासाहरूमा जब तपाईँहरू आउट हुनुहुन्छ तब एम्पायरसँग गएर के भन्नुहुन्छ होइन त्यो बिचमा चाहिँ के भन्नुहुन्छ त एम्पायरलाई खास छैन आउट भएको भन्नुहुन्छ कि अपिल भन्नुहुन्छ कि खास एक्ज्याक्ट चाहिँ के भन्नुहुन्छ अब त त्यो नियमहरू पनि त्यो रुल्सहरू पनि एकदम कडा भइसक्यो टाइट भइसक्यो अब तपाईँले अम्पायरलाई केही इसारा गर्न पाउँदैन होइन कुनै त्यो आउट दिइसकेपछि अभद्र हिसाबले चाहिँ कुनै व्यवहार गर्न पाउँदैन होइन भन्ने कुराहरू त्यो धेरै बनेको हुन्छ होइन तर जहिले पनि हामी चाहिँ कहिलेकाहीँ चाहिँ डाउट भएको केसमा चाहिँ कहिलेकाहीँ प्लेयर्सहरूले चाहिँ अम्पायरसँग कुराकानी गर्ने भनेको चाहिँ के भएको थियो भनेर लागेको थियो कि अब भनौँ न धेरैसो कन्फ्युजन भनेको एलडब्ल्यूको विषयमा हुन्छ अनि त्यो गर्दाखेरि विरोध गर्ने भन्दा पनि सामान्य चिटच्याट जस्तो यो बाहिर थिएन र यो थियो र के थियो भन्ने कुराहरू हुन्छ अब कोहीले चाहिँ अब आफैलाई लाग्छ 100% छ अब म आउट छैन भन्ने कुरामा चाहिँ कोहीले चाहिँ अब एग्रेसिभली होइन म आउट थिएन भन्न सक्छन् भन्छन् पनि अनि दाइ तपाईँहरू कहिलेकाहीँ झरास पृथ्वीनारायण शाहको फोटो देख्दा होइन म आउट थिएन लागेको थियो र भन्नुहुन्छ कि होइन त्यो धेरैचोटि हुन्छ त्यस्तो हुन्छ नि अब कहिलेकाहीँ आफूलाई फिल हुन्छ आउट नभएको अब कहिलेकाहीँ मिस्टेक डिसिजन अब एल्बो कहिलेकाहीँ ब्याटमा लाएर लागिरहेको हुन्छ ब्याटमा सो त्यो नलागेको पनि आउट दिइराख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अनि हुन्छ अब आउट छैन भने गुहार त्यो हात उठिसकेपछि उठ्यो त्यसपछि अब हार गुहार गरेर केही उपाय नै लाग्दैन तपाईँलाई त कुल क्याप्टेन भनिन्छ नि तपाईँ हुनु पनि हुन्छ कुल क्याप्टेन नै होइन कहिलेकाहीँ चाहिँ अब जस्ट ब्याटिङ भनेको त्यो त लास्ट नै खेल्नलाई गएको चिज हो नि त अनि फ्याट्ट आफू आउट हुँदा चाहिँ अर्को गरेर खुसी भएर कुदिरहेको हुन्छ त्यो देख्दा चाहिँ तपाईँलाई कहिलेकाहीँ झनक्क भएको छ कि छैन त्यस्तो हुन्छ अब
कुलको हिसाबले अरू बेला कुल नै हुन्छ तर गेमको बेला चाहिँ स्ट्रिक्ट हुन्छ अलिकति एग्रेसन चाहिँ मेरो निस्किन्छ होइन एग्रेसिभ हुन्छु त्यो कुराहरू लिएर जस्तो भनौँ न कुराहरूमा तर त्यो आउटकै कुराहरूमा पनि अब कहिलेकाहीँ बोर हुन्छ अब आउटमा आउँदा कोही कोही चाहिँ रङ अपिल गरेर हुन्छ होइन के अपिल गरे किन अपिल गरे जस्तो हुन्छ कि अब होइन भन्नाले यस्तो त नगर यस्तो अब क्रिकेट अब एउटा जेन्टलमेनको गेम हिसाबले जस्तो हुँदाखेरि अब त्यो बेकारको अब नहुँदा पनि जबरजस्ती अम्पायरलाई प्रेसर दिने आउट माग्ने त्यो चाहिँ गर्दाखेरि चाहिँ अलि रिस उठे जस्तो अलिकति हुन्छ नि स्टुपिडी देखेर हुन्छ नि खुट्टा यता पछाडि भित्रै छ पछाडि मेरो हातमा ब्याट छ भने जस्तो हुन्छ कि जस्तो लागिरहेको थियो मलाई टिमवर्कमा काम गर्नुपर्ने हुन्छ अघि पनि मैले सुरुमा भनिरहेको थिएँ अनि कहिलेकाहीँ चाहिँ जस अफ क्यामेरा चाहिँ साथीहरूसँग या अरू बाहिर गएको बेलासँग चाहिँ कोही मान्छेसँग चाहिँ न्यु खोजिहाल्यो भने कहिलेकाहीँ के अरे भनेर त्यस्तो हप्काउने गर्ने हुन्छ कि हुँदैन दाइ फाइट साइट पर्छ कि पर्दैन बाहिरको मान्छेसँग चाहिँ कि आफ्नो साथीलाई केही भन्नु भने होइन त्यो त्यो भन्दाखेरि अब सधैँ त्यस्तो झगडा गरिहाल्नु पर्ने स्थिति त हत्तापत्ता आउँदैन आएको पनि छैन तर कमसेकम कसैले भन्दाखेरि चाहिँ अब डिफेन्स चाहिँ गरिन्छ अनि त्यो नेचुरली हुँदो रहेछ होइन अब किनभने एउटा परिवार जस्तो हिसाबले हामी सँगै बसेर गरेर आउँछ भन्दाखेरि कसैले केही गर्दाखेरि चाहिँ अलिकति चित्त दुख्ने हुने चाहिँ गर्छ दाइले वर्ल्ड कप पनि खेल्नु भयो अनि त्यो जर्नीदेखि यो जर्नीसम्म आइपुग्दा वर्ल्ड कप अब त्यहाँ देशको गीत बजिरहेछ त्यो त लास्टै धेरै प्राउड मोमेन्ट हुन्छ नि त कोही खेलाडी हाम्रो जो पनि हाम्रो जस्तो देशमा यसरी मेहनत गरेर चाहिँ एउटा क्रिकेटको नक्कली बल बनाएर जुगाड गरेर बनाएको प्लेयर चाहिँ वर्ल्ड कपमा गएर खेल्न पाउँदा त्यो फिल चाहिँ कस्तो थियो दाइ त्यो त सोचेकै थिएन होइन भने नि त्यो त्यतिकैमा रमाइरहेको थियो कि त्यो टोलमा खेल्ने ऊ खेल्ने मैले भने नि त्यहाँ दाइहरूसँग टुडी खेल गरेर खेल्नु भने ठुलो कुरा जस्तो अब त्यो खेल्दै जाँदाखेरि त्यो कहीँबाट देखिँदो रहेछ कि पासहरू अनि हुँदै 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 त्यो जर्नीसम्म पुग्दाखेरि स्टिल क्रिकेट स्टार्टै गर्दाखेरि पनि वर्ल्ड कप खेलिन्छ जस्तो लागेको थिएन होइन अब पछि जुन चाहिँ पछि अब हामी खेल्दै गएपछि चाहिँ होइन सकिने रहेछ भन्ने भावमा पुगेर त्यो आई थिङ्क अब आफ्नो मेरो लाइफ टाइमको पनि एउटा चाहिँ सबैभन्दा सुखद र मलाई एकदमै अविस्मरणीय क्षण भनेर चाहिँ त्यो भन्दा अगाडिसम्म त्यस्तो लागेको थियो वर्ल्ड कप खेलिरहेको छ ल ग्राउन्ड गयौँ तर जुन त्यो ग्राउन्डमा गइसकेपछि त्यहाँनिर जतिजना नेपालीहरू पनि आए होइन त्यहाँनिर अनि स्टेडियममा त्यस्तो राष्ट्रिय गान बजिसकेपछि त्यसपछि चाहिँ फिल भयो कि यो चाहिँ यो मोमेन्ट चाहिँ हो यो मैले चाहिँ अचिभ गरेँ भन्ने हिसाबले चाहिँ त्यस्तो चाहिँ फिल भयो त्यो भयो प्राय बलिउडमा हेर्ने हो भने चाहिँ क्रिकेटरको लाइफ स्टोरीमा चाहिँ फिल्म बनिरहेको हुन्छ होइन नेपालमा नि लास्टै छिटो बन्थ्यो होला तर त्यो चाहिँ चोर्न मिल्दैन क्या अब अलिक गाह्रो छ नेपालमै पनि अब कहिले न कहिले बन्ला सबै क्षेत्रका मान्छेहरू ग्रो हुँदैछन् भने फिल्म क्षेत्रका पनि ग्रो हुनुहुन्छ होला तपाईँ सबै नै एक टाइममा राम्रो हुँदै जान्छ होला एक दिन तपाईँको जिन्दगीमा फिल्म बन्यो भने चाहिँ को एक्टरले चाहिँ खेलोस् जस्तो लाग्छ तपाईँलाई नेपालको कि त्यतिखेरै आएको एक्टर होइन अब त्यो फिल्म बनोस् भन्ने त्यस्तो कहिले पनि सोचेको पनि छैन होइन भने पनि सही ढङ्गले क्रिकेट चाहिँ बरु ब्याट बल चाहिँ बलिङ चाहिँ राम्ररी गरिदियोस् भन्ने चाहिँ मनमा चाहिँ छ अब भनौँ न खेल्दा अब कतिजना गर्दाखेरि त्यो अब टेक्निकल छ होइन अब अलिकति मलाई चाहिँ फेरि त्यो टेक्निकल र त्यो पर्फेक्सनिस्ट अलिकति हुनुपर्छ जस्तो फिल हुन्छ कि सो त्यो ब्याट चलाएको तरिका मिलेन भनेदेखि मलाई चाहिँ मन पर्दैन कि फेरि त्यो सो म के चाहन्छु भनेदेखि उहाँ चाहिँ पुरै ट्रेन राम्ररी गरेर अथवा खेलेको मान्छे कसैले गरोस् भन्ने चाहिँ चाहन्छु माथि उडेर हान्ने खालको दाइ अब हाम्रो ऱ्यापिड फायर राउन्डको पालो भएको छ ऱ्यापिड फायर राउन्ड खेल्नु मैले दर्शकबिन हाम्रो अब ऱ्यापिड फायर राउन्डको पालो भएको छ अनि अब हामी ज्ञानेन्द्र राईसँग ऱ्यापिड फायर खेल्दैछौँ दाइ नेपाली टिममा कस्तो कस्तो खेलाडी हुनुहुन्छ भनेर सोधिरहेको छौँ सबैलाई हँसाउने को हुनुहुन्छ सबैलाई हँसाउने अहिले करेन्ट टिममा हजुर अहिले सबैलाई हँसाउने करण केसी जिस्किरा हुन्छ के भन त्यस्तै उटपट्याङ्गै गर्ने हो कि होइन यस्तै कुरामा जिस्किने हुने भइरहेको छ सबैभन्दा चकचके सबैभन्दा चकचके दिपी होला दिपी अलि यताउता गरेर आउँछ दिपेन्द्र सिंह हेरी सबैभन्दा मेहनती
सबैभन्दा मेहनती धेरैजना छन् हजुर। एकजना मात्र नाम लिनु मेरो विचारमा अलि अन्याय नै हुन्छ होला। अब दिपेन्द्रदेखि सोमदेखि लिएर रोहित कुशल बुर्तेलदेखि लिएर होइन सन्दीप जोरा कमल सिंह धेरै छन् यो ब्याचमा केटाहरू भयो सबै नै मेहनत गरेर त्यहाँ सबैजना एकदमै उनीहरू स्टिल अहिले पनि गेम होस् नहोस् आफ्नो कामहरू चाहिँ गरिराख्छन् कि सबैभन्दा जोसिलो र आक्रामक को छ अलिकति के को हानिहालिन्छ नहुने कुरा गर्छु त्यो दिपेन्द्र सिंह ऐरी हो ल दिपेन्द्र दाइसँग छेउमा पर्नु हुँदैन क्या डेभ वाटमोर कि पुबुदु दशनायके पुबुदु दशनायके विराट कोहली कि रोहित शर्मा रोहित शर्मा सन्दीप लामिछाने कि बसन्त रेग्मी बसन्त रेग्मी नाइस निकै रमाइलो तरिकाले खेल्नु भयो दाइ अर्को कुरा मैले के सोध्न खोजेको थिएँ जस तपाईँ क्रिकेट खेल्नुहुन्छ अब क्रिकेट खेल्ने मान्छेले क्रिकेटै मात्र खेल्छ भन्ने पनि हुँदैन अरू गेम चाहिँ के खेल्नुहुन्छ मलाई चाहिँ फेरि स्पोर्ट्स एकदम मनपर्छ होइन जुन चाहिँ त्यो होस् होइन म फुटबल मन पराउँछु फुटबल हेर्छु होइन उत्तिकै हेर्छु अनि अब फुटसल खेल्न गएर हुन्छु होइन अरू स्पोर्ट्सहरू पनि फलो गर्छु टेनिस होइन अबदेखि लिएर अरू पनि स्पोर्ट्समा चाहिँ धेरै लगाव छ स्पोर्ट्समा सानामा कुन कुन गेम खेल्नु भयो अरू गुच्चा खेल्नु भयो धेरै नै यो हात फुट्ने गरिकन गाला पनि फुट्यो हात सँगसँगै हात फुट्थ्यो त्यहाँ गाला फुट्नु हुन्थ्यो होइन अब जोस गुच्चा अब त्यो टाइममा त गुच्चा चुङ्गी होइन त्यो बेला 5 फिङ्गर भन्ने होइन अब धेरै गेमहरू अब दौडिने यताउता गर्ने होइन अब त्यो सेकाइ खेल्ने देखि लिएर सबै गुच्चा हामीलाई यसरी नै हान्नुहुन्थ्यो कि त्यो थाहा भइदियो सायद त्यसरी पनि हानिन्थ्यो होला त्यो टाइममा चाहिँ यसरी नै हानिन्थ्यो यसरी नै हान्नु भयो अन्त त धेरै रमाइलो लाग्यो कुराकानी गरेर अब मेरो क्वेसन्सहरू अलिअलि फेरि पनि गर्छु होला तर अहिलेको लागि सेगमेन्ट भएको छ टिभीको सेगमेन्ट अनि जसमा चाहिँ हाम्रो क्रिकेट लभरहरूले चाहिँ तपाईँलाई क्वेसन्स पठाउनु भएको छ अनि उहाँहरू कोही खेल्नु पनि हुँदैछ कसैलाई लगाव मात्र छ त्यो क्वेसन्सको चाहिँ एन्सर दिनु हजुर हाम्रो टिभी सेगमेन्ट रहेको छ अब हामी टिभी सेगमेन्टमा जान्छौँ दाइ क्वेसन्सहरूमै नमस्ते मेरो चाहिँ ज्ञानेन्द्र सरको लागि क्वेसन यो छ कि नेपाली क्रिकेटलाई राम्रोसँग हामीले राम्रो गतिले अगाडि बढाउनको लागि फर्स्ट क्लास क्रिकेटको रोल कतिको हुन्छ यसको बारेमा क्लियरिफाई गरिदिनु अनुरोध गर्दछु ओके उहाँ फर्स्ट क्लास क्रिकेटको उहाँले क्वेसन सोध्नु भएको छ होइन फर्स्ट क्लास क्रिकेट भनेको चाहिँ अब जस्तो सबैमा एउटा टेस्टपछि त्यसपछिको बिलो ऱ्याङ्कको गेमको लेभललाई चाहिँ फर्स्ट क्लास भनिन्छ जसलाई चाहिँ 4 डे गेमको भनिन्छ कि त्यो चाहिँ डेज क्रिकेटमा गयो त्यो चाहिँ बोरिङमा गयो कि अब फास्ट T20 होइन कि त्यो चाहिँ 2 इनिङको हुन्छ होइन त्यो फर्स्ट क्लास चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अब एज अ प्लेयर चाहिँ हामीलाई कस्तो हुन्छ भने हामीलाई चाहिँ टेस्ट क्रिकेट एट्र्याक्टिभ लाग्छ कि त्यो सेटअप त्यो कुरा T20 अब मोर मोडर्न गेम भयो फास्ट फरवर्डिङ भयो सबै चाहिँ इन्टरटेनमेन्ट हिसाबले भयो भनेदेखि रियल क्रिकेटर चाहिँ अब 50 ओभर्सदेखि लिएर डेज क्रिकेटहरू भन्ने हुन्छ क्रिकेटमा चाहिँ धेरै जस्तो 5 दिनको टेस्ट त्यो भइहाल्यो होइन खेल्ने 4 डेज हुन्छ 3 डेज हुन्छ 2 डे हुन्छ 1 डे त 50 ओभर्सको भइहाल्यो होइन त्यो 4 डे चाहिँ एकदम इम्पोर्टेन्ट छ अब एज अ प्लेयर ग्रोथ गर्नलाई त्यो सिक्नलाई जब कि हिस्ट्री क्रिकेटको हेर्ने हो भनेदेखि अनलिमिटेड डेजबाट अब 5-6 दिन 5 दिन गर्दै गर्दै आएको हो भने अब हामी चाहिँ यही T20 मै अड्किरहेको छौँ कि स्टार्टिङदेखि लिएर यो सबै कुरामा चाहिँ तर हामी ग्रो गर्नलाई चाहिँ हाम्रो देशमा 50 ओभर्सको डेज 1 डे 2 डे त्यो चाहिँ स्कुल लेभलदेखि नै चाहिँ हुनुपर्छ र माथिल्लो लेभलमा चाहिँ हामी अलिक प्रो लेभलमा चाहिँ 3 डेदेखि 4 डेको चाहिँ गेमहरू चाहिँ धेरै हुनुपर्छ भन्ने हो अर्को क्वेसनतिर जाउँ नेपालले अब आउने फेब्रुअरीमा T20 वर्ल्ड कप ग्लोबल क्वालिफायर खेल्न गइरहेको छ र अपोनेन्टहरू त एकदमै टफ देखिएको छ के अर्को वर्ष अस्ट्रेलियामा हुने वर्ल्ड कप नेपालले खेल्न सक्छ अब अहिले जुन फेब्रुअरीमा हाम्रो चाहिँ वर्ल्ड कप क्वालिफायर छ T20 को लागि चाहिँ जुन चाहिँ अस्ट्रेलियामा हुन्छ वर्ल्ड कप होइन यो 2022 मा फेब्रुअरीमा चाहिँ हामी ओमानमा अहिले भर्खरै त्यो ग्रुपहरू डिभिजन भएको छ त्यो ग्रुपबाट चाहिँ टप 2 जाने भन्ने कुरा छ होइन अलिकति टफ छ टफ अब T20 मा त्यसै पनि टफ हुने गर्छ सबै टिमहरू अब राम्रो अब भनौँ न गर्न सकेर पनि जस्तो टिमसँग पनि T20 यो सर्टर फर्मेटमा जे पनि रिजल्ट आउन सक्ने हुन्छ अब त्यसको लागि
प्रिपरेसनमा छौँ हामी होइन जुन हिसाबले हाम्रो पोटेन्सियल हिसाबले चाहिँ हामी छौँ हामी एज अ प्लेयर छौँ त्यो हिसाबले चाहिँ हामी क्वालिफाई हुनुपर्छ हुन्छौँ भन्ने हो होइन अब त्यसको लागि चाहिँ अझ होमवर्क चाहिँ अझ अब मेहनत चाहिँ लाग्छ नि होइन तर हामी अवश्य पनि क्वालिफाई चाहिँ हुन्छौँ अर्को प्ले गरौँ मेरो तपाईँको लागि क्वेसन चाहिँ हु डु यु लुक अप टु इन क्याप्टेन्सी तपाईँको आफ्नो क्याप्टेन्सीको लागि रोल मोडल चाहिँ को क्याप्टेन्सीको रोल मोडल त्यस्तो भनौँ न म क्याप्टेन हुन्छु यस्तो हुन्छु भन्ने नै थिएन होइन इभन खेलिराख्दाखेरि पनि पारस भइराख्दा पनि अब हामी अब एउटै लगभग एउटै उमेरको सबै कुरा सँगै स्टार्ट गरेको भएर क्याप्टेन हुनुपर्छ हुन्छु भन्ने थिएन होइन तर विभिन्न कारणवश अब क्याप्टेन भयो भनौँ न अब त्यो गरिराख्दाखेरि पनि यही क्याप्टेन यो क्याप्टेन जस्तो हुन्छु भन्ने भन्दा पनि अब आफ्नो टिमलाई नै कसरी ग्रोथ गर्ने भन्ने कुरामा हो होइन तर पहिला चाहिँ पहिला अब जुनियर लेभलमा गर्दाखेरि चाहिँ अब हाम्रै टोलको दाईहरू हुनुहुन्थ्यो क्याप्टेन होइन रसेल दाई भयो सनोद दाई भयो उहाँ क्लब यङ्गाल क्लबको क्याप्टेन भयो उहाँहरूलाई चाहिँ हेरेर चाहिँ अनि भनौँ न उहाँहरूले यस्तो गर्दो रहेछ यस्तो हुनुपर्छ भन्ने चाहिँ लाग्थ्यो मलाई हजुर क्याप्टेनमा अलिकति लिडरसिप अनि अलिकति क्याप्टेनमा धेरै गुणहरू हुनपर्छ है एउटा खेलाडीमा र क्याप्टेनमा हुनुपर्ने गुणहरू खास चाहिँ फरक के हुन्छ त मलाई त फरक केही पनि लाग्दैन होइन खासमा त्यो बुझाइ जस्तो लाग्छ होइन खासमा एज अ पर्सन नै हामी टिममा हुनु अब एउटा प्लेयर नै त्यो नै आफै एउटा लिडर हो होइन लिडर हुनु पनि पर्छ होइन किन हुनुपर्छ भनेदेखि अब त्यो लिडर भएर सोच्न थाल्यो भने टिमले पर्फर्म राम्रो गर्छ टिमलाई राम्रो हुन्छ अब जस्तो म एज अ प्लेयर हुँदा पनि मैले रन बनाउनै पर्ने हो क्याप्टेन हुँदा पनि जिताउनै रहने यो होइन कि अब म क्याप्टेन भयो अब मैले मात्र गर्ने होइन कि अब म प्लेयर भयो होइन क्याप्टेनले गरिहाल्छ नि त्यस्तो सोच चाहिँ हट्नुपर्छ होइन क्याप्टेन भनेको त हामी सबैजनाको एउटा भनौँ न एउटा एक्सप्रेस गर्ने वे जस्तो एउटा लिड गर्ने हाम्रो कलेक्टिभ सोचाइ र त्यसलाई चाहिँ अगाडि लैजाने अग्रसर गर्ने हो भने यदि 11 जना मात्र नभएर 14 जना स्क्वाडमा भएको प्लेयरले चाहिँ म पनि क्याप्टेन हो टिमको म आफ्नो लागि आफै क्याप्टेन लिडर हो भन्ने सोच चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ नेक्स्ट क्वेसन सर हेलो ज्ञानन्द दाई हाम्रो पूर्व कप्तान पारस खड्का दाईले स्टेप डाउन गरेपछि क्याप्टेन्सीबाट समर्थकहरूले हजुरलाई धेरै नै आलोचना गरेका थिए हजुरको पर्फर्मेन्स पनि त्यस्तो भएको थिएन अनि त्यसपछि हजुर एकदम निराश पनि देखिनुहुन्छ हजुरले अब त्यो सबैलाई फेस कसरी गरिरहनु भएको छ र अब आलोचना गर्नेहरूलाई कसरी जवाफ दिन खोज्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ हजुर निराश देखिनु भएको छ र ए होइन अलिकति त्यस्तै कुराहरू अब बिचमा होइन सबैजनाको धेरै एक्सपेक्टेसन थियो नि त अब पारस अब जुन किसिम एज अ लिडर सबै कुराले होइन अब हाम्रो भनौँ न स्पोर्ट्समै एउटा हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अब डेफिनेटली एउटा लेजेन्डको हिसाबले अगर अब त्यो पक्कै पनि त्यो रिप्लेसमेन्ट गर्न गाह्रो हुन्छ होइन सबैजनालाई त्यो फिल पनि भयो होला र सुरुमा चाहिँ अब एज अ क्याप्टेन हुँदाखेरि अब राम्रो भएन पर्फर्मेन्स भएन धेरै आलोचना भयो त्यो पनि भयो भन्ने कुराहरू पनि धेरैहरू मैले धेरै समर्थकहरूबाट पनि नेगेटिभ कमेन्ट्सहरू पनि पाएँ होइन तर त्यो नेगेटिभ कमेन्ट्सहरूबाट चाहिँ नभएर होइन कसैको लागि होइन अब आयो भन्दैमा कसैको लागि यो कमेन्टको लागि अथवा यो मान्छेले चाहिँ नराम्रो बोल्यो यसको लागि चाहिँ प्रुभ गर्नलाई चाहिँ म कहिले पनि खेलिनँ हिजोको दिनमा खेल्दाखेरि पनि टिमलाई जिताउनलाई नेपाललाई जिताउनलाई चाहिँ जे सोच छ आज पनि त्यही सोच छ होइन कसैलाई प्रुभ गर्ने भन्दा मलाई देशलाई जिताउनु छ मेरो टिमलाई जिताउनु छ भन्ने सोच नै छ होइन कसैलाई रङ राइट प्रुभ गर्नु भन्ने छैन होइन अब आफ्नो भर्सन हुन्छ अब कसैलाई मन पर्छ कसैलाई मन पर्दैन होइन अब मन परोस् भन्ने पनि मन पराइदिनु अथवा मन परोस् भन्ने पनि होइन अब गरेको कामलाई राम्रो नराम्रो मूल्याङ्कन गर्ने नै भयो होइन तर त्यो मूल्याङ्कन गर्दाखेरि डिस्ट्रक्टिभ वेमा नभएर अब अलिक कन्स्ट्रक्टिभ वेमा होस् त्यो मेरो लागि मात्र भने होइन कि कतिजना खेलाडीहरूलाई पनि कतिजनाले चाहिँ अब त्यसरी नै लखेट्छन् कि त्यो वर्डै युज गर्नु पर्दाखेरि चाहिँ अब एटलिस्ट तपाईँ कोही प्लेयर नेसनल टिमको लागि खेलिरहेछ त्यो नेसनल टिमको लागि खेल्नु भनेको नेपालको लागि खेल्नु हो नि त अब त्यो नेपाल टिममा खेल्ने प्लेयरले जितोस् भनेर सोच्नुहुन्छ भनेदेखि त्यो प्लेयरलाई चाहिँ इन अ वे खेलिन्जेलसम्म सपोर्ट गर्नुहोस् न खेल्दाखेरि पनि आज अब रिजल्ट हेरेर आज राम्रो गरेन भनेदेखि खेदो खन्न थाल्यो भनेदेखि बिचरा त्यो खेल्ने मनस्थितिमै हुँदैन तर एज अ प्लेयर हामी जहिले पनि के सोच्छौँ भनेदेखि अब पछाडि कति रन हान्यो हिजो मैले 100 हाने थियो अब म आज पनि त्यो गर्छु भन्ने हुँदैन हिजो मैले रन हानिनँ आज म हान्न सक्दिनँ भन्ने हुँदैन जहिले पनि उठेर गएपछि चाहिँ म्याच खेल्न जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि आजै
रन हान्छु म जिताउँछु आज चाहिँ गर्छु भन्ने एउटा भनौँ न एउटा पोजिटिभ नोट लिएरै गएको हुन्छ। अब भनौँ न विभिन्न कारणवश अथवा त्यो हुँदैन नहुँदाखेरि हामी आफै डिसपोइन्ट हुन्छ कि मेरो टिमलाई मेरो देशलाई म आफैले सपोर्ट गर्न सकिरहेको छैन, मैले राम्रो गर्न सकिरहेको छैन भन्ने फिल हुँदाखेरि झन् यस्तो अझ भनौँ न नराम्रो कमेन्ट भन्दा पनि कसरी अब होइन तिमीले राम्रो गरेन भन्न पायो आज राम्रो गरेन है भन्न पायो, तर त्यो भन्ने तरिका अलिकति चाहिँ राम्रो वेमा भइदियो भनेदेखि चाहिँ अझ हौसला पाउँछ होइन। आज ठिक छ, आज तपाईँले रन हान्नु भएन, हिजो रन हान्नु भयो, 2-4वटा म्याच भयो दाइ तपाईँले रन हान्नु भएन, अलिक पुस गर्नु पऱ्यो आफैलाई होइन। अब चाहिँ रन हान्नुहोस् है, अब चाहिँ जिताउनुहोस् भनेदेखि कस्तो हुन्छ ए हो एउटा पोजिटिभ अर्को एनर्जी फिल हुन्छ क्या। तर होइन अब जहिले हेरे जहिले यस्तो छ उस्तो छ भन्ने हुन्छ। कतिजनाले चाहिँ फेरि स्कोर कार्डै मात्र हेरेर गरे हुन्छ होइन, रन हानेको उनीहरूलाई कतिजनाले मान्छे मन नपरेपछि के भन्छ रन हानेको देख्दैन नहानेको मात्र देख्छन् क्या, राम्रो गरेको देख्दैन नराम्रो गरेको मात्र देख्छन् कि। एउटा क्रिकेटर कहाँबाट कसरी आएर जस्तै आज कि कार्यक्रममा दिएर होइन कहाँबाट आएर कसरी राष्ट्रिय टिममा परेर खेलिरहेछ अनि बाहिरको मान्छे यसरी नै जथाभावी बोल्दाखेरि त म भए त ब्याट बोकेर मसँग आउनु न गफ गर्न मसँग भन्थेँ होला होइन। अब त्यो हिसाबले हाम्रो रेस्पेक्ट पनि त पाछौँ नि, त्यो हिसाबले माया पनि पाछौँ नपाएको होइन। तर पनि हामी एकअर्कालाई यदि एकअर्कालाई बनाउने होइन अब तपाईँ हामी सबैजना चाहिँ एकअर्का विकास एकअर्काको सद्भाव बढ्दै गयो भनेदेखि हामी बन्छौँ, परिवार बन्छ, समाज बन्छ, देश बन्छ नि त। तर हामीमा नै त्यो सपोर्ट चाहिँ छैन भने त अब नराम्रो गर्दा भन्नुहोस् होइन, नराम्रो भयो भन्नु पाइयो होइन। क्रिटिसिजम गर्ने नि तरिका हुन्छ, कतिको क्रिएटिभ भएर गइरहनु। कतिजना प्लेयर्सहरू चाहिँ अब अस्तिको नराम्रो एक्सपिरियन्स पनि भर्खरको यङ प्लेयरै अब 2टा म्याचपछि आफै आएर भन्छ दाइ मलाई ड्रप गरोस् भनेपछि कति लो मेन्टालिटीमा भयो त। अब हामी उसलाई चाहिँ टोटल म्याच विनर भनेर राखिरहेको छौँ टिममा, होइन बाबु जिताउँछस् खेल तैँले चल्यो भने हामी जित्छौँ भन्ने हामी त्यो मेन्टालिटीमा गएर आउँछ। तर कहिलेकाहीँ चाहिँ यस्तो गर्दाखेरि चाहिँ त्यो सानो त्यस्तो पनि इफेक्ट पर्छ है स्योर। कतिजनाले त्यो कन्ट्रोल हुँदैन नि त अब आज सोसियल मिडियामा त्यो कुरामा यो कुरामा अब हामी अब सकभर म त त्यो ड्युरिङ द गेम्सहरूमा म त धेरै अगाडिदेखि नै यो सोसियल मिडियामा म बस्दिनँ, डिएक्टिभेट गर्छु अब कि बन्द लगआउट गरेर बस्छु। तर कतिजनालाई भर्खर आएको भनौँ न प्लेयर्सहरूलाई यो कुराहरू बुझेको हुँदैन, बुझ्न टाइम लाग्छ होइन। उनीहरूले त अब आफूले गरेको कुराहरू कसले के भन्यो भन्ने बुझ्न रहर लागिरहेको हुन्छ। त्यस्तोमा चाहिँ अलिकति हुँदाखेरि चाहिँ मोरली डाउन भयो भनेदेखि चाहिँ होइन अब ऊ अरू कुराले डाउन भन्दा मोरली भित्र आत्मादेखि नै अब म सक्दिनँ भन्ने फिल भयो भनेदेखि त घाटा त हामीलाई लागिरहेछ नि होइन। अब 2टा म्याच पछि तेस्रो म्याचमा त ऊ तेस्रो म्याचमा पनि ऊ खेलायो भने त खेलायो, तर तेस्रो म्याचमा पनि केही भएन भनेपछि मोरली नै थिएन नि त। अब भनेपछि हामी त्यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ एकअर्कालाई। त्यो चाहिँ दर्शकहरूले त धेरैले बुझिसक्नु भएको छ, जसलाई चाहिँ त्यो बानी छ त्यसरी गर्ने त्यो चाहिँ बुझिदिनुपर्छ होला। अर्को छ सक्यो हुन्छ भाइ, टिभी सेगमेन्ट हाम्रो सक्यो। धेरै नै राम्रै क्वेसनहरू थियो र गफ पनि भयो अनि बाँकी रहेको मेरो पनि क्वेसन थियो जस्तै दाइ क्रिकेट चाहिँ अरू गेम जस्तो, अरू गेम त नभनौँ अरू जब जस्तो चाहिँ होइन, किनभने खेलाडीले चाहिँ 24 घन्टा आफूलाई मेन्टेन राख्नुपर्छ नि त। तपाईँले भनेअनुसार तपाईँले नेट चलाइरहनुहुन्न होइन, नेट चलाउनुहुन्न, दिउँसो के खाने कसरी खाने होइन, कति खाने कति प्याक खाने होला त्यो पनि मेन्टेन नै गर्नु पर्यो होला, हरेक चिज मेन्टेन गर्नुपर्छ भने त्यो 24 घन्टाको जब हुन्छ नि त। अनि उमेर बढ्दै गइसकेपछि चाहिँ कतिको गाह्रो हुन्छ यो मेन्टेन गर्न। अनि एउटा खेलाडीलाई त्यो चिज चाहिँ अब म रिटायर हुने टाइम आउँदैछ है भन्दै थाहा पाउँदै गर्दाखेरिको क्षण चाहिँ होइन एकदमै गाह्रो लाग्छ होइन। अब पहिला चाहिँ जे खाए पनि पस्थ्यो, जे खाए पनि गर्थ्यो, अब एक्लो ज्यान जस्तो हुन्थ्यो होइन। अब फ्यामिलीमा धेरैलाई अब आन्सरेबल हुँदैन थियो, अब त्यो भनौँ न जे गरे पनि हुने त्यस्तो हुने त्यो टाइम हुँदैन। अलिकति उमेर गएपछि अब फ्यामिली हुन्छ, फ्यामिलीलाई पनि टाइम दिनुपर्ने, अरू कुराहरू कमिटमेन्ट्सहरूको कुरा आउँछ, फ्यामिली भएपछि अरूले एक्सपेक्ट गर्छ। अलिकति भनौँ उमेरसँग चाहिँ मेच्योर आएपछि चाहिँ अरू फ्यामिलीहरूले पनि कमिटमेन्ट्सहरूदेखि लिएर अरू कुराहरू वैवाहिक कुरामा पनि उहाँहरूले चाहिँ खोज्न थाल्छ। पहिला एक्लो हुँदाखेरि अब भए पनि हुने गरे पनि हुने, परिवारलाई एकछिन टाढा गरे पनि हुने, जे गरे पनि हुन्थ्यो भने अलिकति त्यो चाहिँ
त्यो टाइमहरूदेखि लिएर सबै कुराहरू पनि आउँछ होइन र अब इभन फिजिकल्ली पनि अब पहिला जस्तो हुँदैन होइन अब त्यो नहुँदै गर्दाखेरि अब पुस गरिन्छ होइन अब थाहा हुन्छ आफूलाई होइन पहिला यो गरिन्थ्यो भने अहिले चाहिँ अब त्योसम्म नगरेर अलिकति कम हुने त्यो चाहिँ अब फिल हुन्छ होइन अब अझ मेहनत गर्नुपर्ने जस्तो हुन्छ तर प्लस चाहिँ के जस्तो लाग्छ भनेदेखि चाहिँ यो दिमाग चाहिँ पहिला किन आएन मैले क्रिकेट त्यो हिसाबले मैले किन सोचिनँ भन्ने चाहिँ त्यो स्मार्टनेस चाहिँ आउँछ त्यो क्रिकेटको एक्सपोजर त्यसले गर्दाखेरि चाहिँ त्यो आउँछ तर फिजिकल्ली चाहिँ अलिकति कम भएको हुन्छ त्यसैले गर्दाखेरि त्यो अब जब थाहा पाउँदै जान थाल्यो त्यो चाहिँ अनि त्यही भएर चाहिँ अब अहिलेको भनौँ न प्लेयर्सहरूलाई चाहिँ अनि धेरै एक्सपिरियन्सले चाहिँ त्यो बुझाउने कोसिस गर्छौँ कि हामी चाहिँ म चाहिँ स्पेसली त्यो कुरामा चाहिँ पुस गर्छु प्लेयर्सहरूलाई चाहिँ कि यो हो यो बेला यो गर्नुपर्छ होइन पछि अहिले लाग्छ होइन अब इभन आफैलाई पनि लाग्थ्यो अब खेलेर भइहाल्यो अब होइन त्यो बेला नपढे नि भइहाल्थ्यो नि जे पनि भइहाल्थ्यो नि होइन भन्ने त्यो एउटा चाहिँ उमेरमा हुँदो रहेछ होइन तर उमेर गएपछि थाहा हुँदो रहेछ त्यो जोस चाहिँ चाहिन्छ तर त्योसँग होस चाहिँ अलिकति आइदिएको भए सायद अझ बेटर गर्न सक्थ्यो रहेछ भन्ने हुन्छ र त अघि हाम्रो ब्याक स्टेजमा नि कुरा भएको थियो पढेर हात्ती ठुलो भयो र भन्दा हात्तीले जागिर खान पर्दैन अनि त्यही अब होइन भनेर सबैले त्यसो भन्छ चित्त बुझाउने तरिकाहरू भयो थियो होइन तर जागिर खानु पऱ्यो भनेदेखि त पढाइ त चाहियो अथवा के गर्नु पढाइ त चाहियो हात्तीलाई अब केही गर्नु नपर्ने भएर होला घाँस खाँदै हिँड्दैछ हजुर हजुर दाइको परिवारको कुरा पनि आयो हजुर बाबुसँग बिहे भयो भाउजूसँगै त हुने अरू कोसँग हुने हुन त होइन बिहे गरेपछि चाहिँ भाउजू हुनुभयो दाइले खेल खेल्नुहुन्छ दाइ त अब जिन्दगी नै खेल हो खेललाई यति धेरै माया गर्नुभएको छ कहिलेकाहीँ भाउजूलाई तिम्रो माया मलाई खेल जस्तै लाग्छ भन्नुभएको छ होइन त्यस्तो चाहिँ छैन कहिले पनि त्यो मिसाउनु हुन्छ जस्तो लाग्दैन गाह्रो हुन्छ त्यसमा है घरमा यो कुराहरू चाहिँ अलिक सन्तुलन मिलाइराख्नु पर्छ यो विषयमा चाहिँ दाइको छोरी हुनुहुन्छ है हजुर दाइको छोरीले चाहिँ पछि म क्रिकेटर बन्न चाहन्छु भनेर भन्नुभयो भने तपाईँले चाहिँ एज अ क्रिकेटर छोरीलाई चाहिँ के भन्नुहुन्छ के सल्लाह दिनुहुन्छ होला मैले सल्लाह दिन थाल्यो भने ऊ क्रिकेटर नै हुँदैन होला सायद अब किनभनेदेखि त्यो कन्सर्न पार्ट धेरै हुन्छ यो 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 राइट हुनुपर्छ धेरै बुझेको पनि राम्रो होइन जस्तो लाग्छ कि त्यो धेरै अहिले चाहिँ त्यस्तै हुन्छ कि जस्तो अब क्रिकेट पहिला बुझिँदैन थियो होइन अनि खेल्थ्यो गएर हान्ने त रन लिने हो समात्ने हो गर्ने हो भन्ने हुन्थ्यो बुझ्दै गयो होइन हान्नलाई यस्तो गर्नुपर्ने रहेछ यार भन्ने हुन्छ अब त्यो गर्दै बुझ्दै जाँदाखेरि होइन यसरी हानेको चाहिँ मिलेन है अब यसरी हान्नुपर्छ भन्ने हुन्छ त्यो धेरै बुझ्दै गएपछि त्यो अलिक फ्रस्ट्रेसन चाहिँ धेरै आउँदो रहेछ कि अनि त्यो फ्रस्ट्रेसन त्यो एग्रेसन चाहिँ आउँदो रहेछ सो त्यसैले गर्दाखेरि चाहिँ म सकेभर टाढै बस्छु जस्तो हुन्छ अब छोड्दिन त जानुहुन्छ छोडिदिन्छु त्यसपछि अब अरू कोचेसहरूले हेरोस् होइन उहाँले गरोस् त्यो राम्रो पनि हुन्छ होइन अब यदि मलाई परेको खण्डमा अथवा छोरीले लाग्छ अब मसँग कम्फर्ट त्यो कुरामा भयो भनेदेखि चाहिँ तब चाहिँ मैले गर्न जरुरी हुन्छ जस्तो लाग्छ नत्र भनेदेखि चाहिँ धेरै खुस्नु पनि ठिक हुन्छ जस्तो लाग्दैन हस् हुन्छ दाइ मिठो कुराकानी भयो कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद दाइ अनि हामी कार्यक्रममा आइसकेपछि खालि हात पठाउँदैनौँ अलिकति बजेट हाम्रो चाहिँ फेरि फालाफाल छ धेरै स्पोन्सर बेला बेला हामी क्लब सब जानु पनि पुग्छ है स्पोन्सरहरू टफ छ त्यो भएको कारणले चाहिँ हामीले चाहिँ अतिथिलाई पनि केही न केही त दिनुपर्छ हामीसँग मात्र भएर त भएन नि त हामी मात्र धनी हुन्छौँ नि त फेरि त्यो भएर चाहिँ माया बाँडे गिफ्ट बढ्छ भन्ने खालको सिद्धान्त छ त्यस अर्थमा हामीसँग केही पुरस्कार छन् दाइ तपाईँका लागि पुरस्कार त किन गेम जित्या हो र के भन्छ गिफ्ट भन्छ है गिफ्टलाई नि पुरस्कार भन्छ अनि पुरुष भएकोले पुरस्कार पनि भएको हुनसक्छ त्यो पनि हुनसक्छ पुरुष भएर पनि पुरस्कार भएको हुनसक्छ साइल राजा ल्याउ दर्शकबिन ल हामीसँग गिफ्टहरू छन् गिफ्टहरू ल यो चाहिँ नेपाल कफी कम्पनीको तर्फबाट यो कफी मेसिन दाइ थ्याङ्क यू भेरी मच ओके नेपाल कफी कम्पनीलाई फर दिस वन्डरफुल गिफ्ट अनि त्यसै गरी हामीसँग रहेको छ जोय पपैया कफी मेसिन मात्र दिएर हुँदैन कफी पनि दिनुपर्छ भन्ने थ्याङ्क यू वन्स अगेन अनि त्यसै गरी हाम्रो टाइटल स्पोन्सरको तर्फबाट यो जोय ब्युटिफुल बाई नेचरको तर्फबाट यो आकर्षक हजुर थ्याङ्क यू यो त एउटै टुर्नामेन्टमा बेस्ट ब्याट्सम्यान बेस्ट बलर म्यान अफ द सिरिज सबै उठाएको जस्तो फिल भइरहेछ मलाई थ्याङ्क यू दाइ अर्को छ हामीसँग यो फसल अनलाइन स्टोरको तर्फबाट चस्मा हजुर थ्याङ्क यू फसल
त्यसै गरी दाइ यो जेम्स सुज नेपाल जुत्ता कारखानाको तर्फबाट यो ओके थ्याङ्क यू जेम्स थ्याङ्क यू सबैजनालाई यसरी नै सपोर्ट गर्दै गरिराख्नुहोस् मलाई भन्न खोजेको त होइन तर सबैजनालाई चाहिँ यसरी सपोर्ट गर्दै गर्नुहोस् हामीलाई पनि उहाँहरूले सपोर्ट गरिरहनु हवस् धेरै धेरै धन्यवाद दाइ कार्यक्रममा आइदिनु भयो हजुर हवस् दाइ गेम खेल्नुपर्छ दाइ अब ए हस् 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 100 हाल्न सक्नुहुन्छ दाइ आई ट्राई माई बेस्ट भन्नु पर्ला हो र म त सकिन्छ कि? खतरा खेल्छु नि दाइ राम्रो प्लेयर भयो अनि लास्टै खतरा खेलेको हो मेरो त स्टामिनै धेरै छ नि त फेरि ओके आई टेस्ट दाइ यहीँ खेल्ने होला यही हजुर क्रिकेट कहाँ क्रिकेट हेर्नु दाइ चुङ्गी दाइ ओके ओके चुङ्गी दाइ ल 100 है दाइ ल ल 100 पहिला तपाईँ ट्राई गर्नुहोस् 1 2 3 4 5 98 69 100 त्यही पनि 100 भयो 100 भयो ल 1 2 3 तर मलाई जुत्ताले धोका दियो हो र दाइ फेरि हान्दिँदा नि हुन्छ होला यो त ल, ओके। जति खेल्दा नि मिल 1 2 3 4 5 6 7 8 9 ओके लेट मी ट्राई अगेन है त ल यो त भएन एउटा के रे, यसमा चाहिँ सकिएन। धेरै धेरै कुनै धन्यवाद दाइ दिन जुत्ता राम्रो लागेको बेला चाहिँ कम्पिटिसन गरौँ हुन्छ दाइ पार्टी सुचमा चुङ्गी खेल्न मिल्दैन थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू भेरी मच Joy, Beautiful by Nature presents Coffee Raw Koirala. Title sponsor. Joy Honey and Almonds Nourishing Body Lotion. Joy, beautiful by nature. Supported by Digital partner OSR Digital. Entertaining the nation. Exclusively on MeTV HD.